म जहिले पनि 10 वर्षको होराइजन हेर्छु कि दोस्रो कुरो चाहिँ नि म जहिले पनि च्यालेन्जलाई एक्सेप्ट गर्छु तपाईँको यो इन्भेस्टिङ करियरकै बारेमा के हो स्पेसली म सोलरमा सोलरमा सोलर सेक्टरमा चाहिँ म अलिकति इन्ट्री गर्न सुटेबल नभएको इन्डस्ट्रीहरू चाहिँ म्यानुफ्याक्चरिङ जस्तो लाग्छ मलाई टेक सेक्टरमा पनि जुन सेक्टरले चाहिँ एकदम ठुलो जस्तो अब अनफोर्चुनेटली सस्तो डिल होइन एउटा भनौँ न नेपाल राम्रो गरिरहेको छैन एउटा इ कमर्स साइट चाहिँ नि भनौँ न अहिले अहिले अस्तित्वमा छैन त्यो एउटा इन्डिकेसन के हो भन्दाखेरि चाहिँ नि जुन ठाउँमा क्यापिटल इन्टेन्सिभ चाहिँ नि क्यास बर्निङ एस्पेक्टमा चाहिँ नि धेरै काम गर्नुपर्ने हुन्छ नि फोकस चाहिँ कहाँ गर्ने त अहिले यस्तो छ टेक सेक्टरमा प्रडक्ट फोकस्ड भयो भने चाहिँ नि मेरो विचारमा त्यहाँनिर चाहिँ नि पसिबिलिटी धेरै छ होइन हाम्रो जहिले पनि फोकस भनेको इम्प्याक्ट ओके होइन त्यो डे वानदेखि नै इम्प्याक्ट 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 भन्छौँ हामी त्यो क्राइटेरियामा चाहिँ चारवटा क्राइटेरिया छ एउटा चाहिँ अनि त्यो 2x चाहिँ एटलिस्ट दुईवटा क्राइटेरिया मिट गर्नुपर्छ एउटा चाहिँ नि फिमेल ओन्ड हुनु पऱ्यो 50% माथि हजुर सेकेन्ड क्राइटेरिया भनेको चाहिँ नि फिमेलले लेड गरेको हुनु पऱ्यो इनफ्याक्ट हामीलाई यो क्राइटेरिया बनाउनलाई युएसएआइडीले यो ट्रेड एन्ड कम्पिटेटिभनेस भन्ने प्रोजेक्टले हामीलाई $50,000 चाहिँ सपोर्ट गरेर कन्सल्टेन्ट हायर गरेर हाम्रो पुरै त्यो इन्भेस्टमेन्ट गाइडलाइन्स यो कसरी आएको भनेर सबै कुरा हाम्रो डकुमेन्ट गरेर म अर्को कुरा सोध्छु दाइलाई होइन जस्तै अब ग्राउन्ड लेभलमा के अब हाम्रो स्टार्टअप्स एन्टरप्रेनर्सहरू के छ भन्दाखेरि सबै 100% सेयर लिएर बसेका हुन्छन् होइन एन्ड दे आर फाइन्डिङ द इन्भेस्टमेन्ट फ्रम आइट साइड राइट यो वाइ सुड अ स्टार्टअप उहाँहरूको चाहिँ दुई तिनवटा गल्ती गरेको देख्छु कि म ओके एउटा कुरा के भन्दाखेरि एन्टरप्रेनरसिप इज नट सेक्सी त्यसमा तपाईँहरूको त यो जस्तै त्यहाँबाट चाहिँ तपाईँले एक्जिट पनि राम्रै लिनुभयो होला आइपिओको थ्रुबाट है जस्तै अघि तपाईँले सस्तो डिलको कुरा निकाल्नु भएको थियो नि त्यसमा फेरि आउनु थालेको अहिले वाट इज यर टेक अन द्याट भन्नाले जस्तै सस्तो डिललाई हाम्रो टोल्पा इम्प्याक्ट फन्डले $1 मिलियन प्लसको फन्डिङ गराएको थियो होइन आज क्लोज भएको छ हेलो एन्ड वेलकम टु व्यापार पाठशाला पोडकास्ट हाम्रो यो व्यापार पाठशाला पोडकास्टलाई हाम्रो ड्रिम बिजनेस प्राइभेट लिमिटेड अ म्यानेजमेन्ट एन्ड बिजनेस कन्सल्टिङ कम्पनीले प्रेजेन्ट गर्दैछ आजको यो हाम्रो यो पोडकास्ट एपिसोडमा हाम्रो एकजना विशिष्ट व्यक्तित्व आउनुभएको छ उहाँ पर्सनल्ली चाहिँ नेपालको तर्फबाट कोस्टरिकाको अनररी कन्सुलेट पनि हुनुहुन्छ र विशेष नेपालको पहिलो प्राइभेट क्यापिटल भेन्चर प्राइभेट इक्विटी भेन्चर क्यापिटल ग्लोबल आइएमएफ फन्डको फाउन्डिङ म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ स्वागत गर्छु दाइलाई धन्यवाद सुराज आराम हुन्छ दाइ एकदम एकदम म तपाईँको एउटा कोटबाट चाहिँ एकदम इन्सपायर भएको कि आई हेभ अल्वेज सिन इन्भेस्टमेन्ट एज एन इम्प्याक्ट हजुर भन्नुहुन्छ कि हजुरले वाट डु यु मिन बाई द्याट अनि यस्तो छ मैले जहिले पनि इन्भेस्टमेन्टलाई किन इम्प्याक्ट भन्छु भन्दाखेरि हजुर जुन चाहिँ नि देशमा रोजगारीको अवसरहरू धेरै कम छ हजुर जहाँ चाहिँ नि क्यापिटल फर्मेसन हामी क्यापिटल फर्मेसन भन्छौँ नि क्यापिटल फर्मेसनको पोसिबिलिटीहरू एकदम कम छ होइन हाम्रो अब देश नै हेर्नु न देशको रेभेन्यू केले धानिरहेछ आजको दिनमा इम्पोर्ट गरेको रेभेन्यूले धानिरहेछ होइन हामीले चाहिँ एक्सपोर्ट गर्ने या चाहिँ नि भनौँ न हाम्रै डोमेस्टिक डिमान्डलाई क्रिएट गर्ने खालका इन्डस्ट्रीहरू धेरै कम होइन नबनेका होइनन् छन् तर धेरै कम छ र जुन ठाउँमा जब चाहिँ नि हामीले इन्भेस्टमेन्ट गर्छौँ नि चाहे त्यो हाइड्रो पावरमा होस् चाहे एउटा सानो पसलमा होस् चाहे चाहिँ नि भनौँ न एउटा ठुलो भेन्चरमा होस् कुनै पनि लेभलको इन्भेस्टमेन्टले चाहिँ नि सबभन्दा पहिला के गर्छ भन्दा क्यापिटल फर्मेसनको पहिलो काम गर्छ दोस्रो कुरा चाहिँ नि रोजगारी सिर्जना गर्छ त्यो चाहे एकजनालाई रोजगारी सिर्जना गर्ला त्यही मान्छेलाई त्यही व्यक्तिलाई एउटा सानो किराना पसल चलाए पनि या चाहिँ नि एउटा ठुलो इन्डस्ट्री गरिसके बनायो भने त्यो अनुरूपको चाहिँ नि ठुलो एउटा रोजगारीको चाहिँ नि अवसरहरू उसले सिर्जना गर्छ त्यो भएको कारणले चाहे सानो चाहे ठुलो होइन कुनै पनि इन्भेस्टमेन्ट स्पेसली चाहिँ नि बिजनेस फर्मेसन स्पेसली हामी जस्तो प्राइभेट इक्विटीले हामीले इन्भेस्ट गर्ने भनेको त यहीँकै कल कारखाना यहीँको डोमेस्टिक डिमान्ड चाहिँ क्रिएट गर्ने इन्स्टिट्युसनहरू या चाहिँ नि रोजगारी सिर्जना गर्ने इन्स्टिट्युसनहरू या एक्सपोर्ट पोटेन्सियल भएका बिजनेसहरूमा हामीले चाहिँ नि इन्भेस्ट गर्छौँ भने द्याट इज अलवेज एन इम्प्याक्ट होइन तै म सुरु चाहिँ मैले त्यो कोटबाट गरिहालेँ होइन म तपाईँको चाहिँ एउटा पर्सनल इन्भेस्टिङ क्यारियर कसरी सुरु भयो जस्तै कि तपाईँ कोस्टरिकामा थुप्रै वर्ष बस्नुभयो होइन त्यसपछि नेपाल फर्केर तपाईँ चाहिँ यता एकाडेमिक्समा पनि जानुभयो युनि क्लबमा डाइरेक्टर पनि हुनुहुन्थ्यो होइन थुप्रै आइएनजिओ एनजिओ पनि चलाउनु भएको रहेछ युनिसेफबाट उतै भुटान पनि गएर प्रोग्राम चलाउनु भएको रहेछ मैले यसो रिसर्च गर्दै थिएँ
त्यसबाहेक तपाईँ यता हाम्रो लक्ष्मी सनराइज ब्याङ्कको चाहिँ डाइरेक्टर भएर पनि काम गर्नुभएको रहेछ होइन, अनि फाइनली तपाईँ चाहिँ यता इन्भेस्टिङ करियरमा आउनुभएको छ. एकदम एकदम. यो चाहिँ के यसले तपाईँले चाहिँ डाइरेक्ट यो जति पनि प्रोफेसनमा तपाईँ आउँदै जानुभयो नि, यो कतै न कतै तपाईँको यो कनेक्टिङ द डट्स भन्छ नि त्यो छ कि या डाइरेक्ट जम्प गरेर? होइन, यस्तो आउनुभएको छ. म चाहिँ नि अरू मान्छेभन्दा अरू व्यक्तिभन्दा म के कुरामा फरक छु भने, हजुर, म जहिले पनि 10 वर्षको होराइजन हेर्छु कि. ओके. होइन, 10 वर्षको होराइजन हेर्छु पहिलो कुरो. दोस्रो कुरो चाहिँ नि म जहिले पनि च्यालेन्जलाई एक्सेप्ट गर्छु. ओके. सजिलो काम जहिले पनि गर्न सक्छ, कहिलेकाहीँ चाहिँ नि अलिकति डिफ्रेन्ट रुट पनि हिँड्नुपर्छ भन्ने खालको मान्छे होइन. त्यो च्यालेन्ज मन पराउने भनौँ, बच्चैदेखि चाहिँ नि मलाई एकदम चुनौतीहरू च्यालेन्जहरू त्यो एकदम मनपर्ने होइन. म्याथको चाहिँ नि कुनै एउटा इभेन्ट होइन, इभेन्ट भन्दा पनि अब जस्तो मलाई चाहिँ नि म्याथको चाहिँ नि प्रब्लमहरू चाहिँ नि सल्भ गर्नुपर्ने होइन, त्यो त च्यालेन्ज हो नि त, त्यो सल्भ गर्नुपर्ने होइन. एकदम त्यो इन्ट्रेस्ट म्याथमेटिक्स साइन्समा एकदम ठुलो इन्ट्रेस्ट हुन त म पछि चाहिँ नि साइन्स ब्याकग्राउन्डमा गइनँ होइन. मैले जब पढ्दाखेरि नै अब मेरो घर परिवारमा चाहिँ नि दुई किसिमको चाहिँ नि इन्फ्लुएन्सहरू थियो भनौँ न, मेरो इमिडिएट फ्यामिली मेम्बर्सहरू. हजुर. एक थरीका चाहिँ नि व्यापार व्यवसायमा लागेका थिए, एक थरी चाहिँ नि यो एनजिओ आइएनजिओतिर लागेको थियो. ए सो मलाई चाहिँ नि इन बिट्विन चाहिँ, अब किन भन्दा नेपाल जस्तो देशमा हामीले सोचेको भन्दा पनि हाम्रो बुवा आमा कतातिर हुनुहुन्छ, के गरिरहनु भएको छ, फ्यामिलीले कतातिर सपोर्ट गर्छन्, त्यो अनुसारले करियर चुज हुन्छ, अलिकति इन्फ्लुएन्स पनि भइन्छ होला होइन. अनि व्यापार व्यवसायले मलाई जहिले पनि इन्फ्लुएन्स गर्यो, तर जुन लाइनको व्यापार व्यवसायमा मेरा फ्यामिलीहरू थिए या हुनुहुन्थ्यो, मेरो बुवा नै हुनुहुन्थ्यो, त्यो व्यापार व्यवसाय चाहिँ हामी इम्पोर्ट बेस्ड सामानहरू नेपालमा लिएर आउँथ्यौँ, बेच्थ्यौँ. त्यसमा चाहिँ मलाई खासै ठुलो इन्ट्रेस्ट कहिले पनि भएन होइन, त्यो व्यापारतिर जाउँ भनेर चाहिँ कहिले पनि इन्ट्रेस्ट भएन. अलिक छुट्टै खालको गर्नुपर्छ भन्ने त्यो अलिअलि त्यो व्यापारिक जिन चाहिँ नि मौका थियो. एट द सेम टाइम चाहिँ नि मेरो अधिकांश मेरा चाहिँ नि मामा घरतिरका परिवारहरू चाहिँ नि अलिकति यो एनजिओ आइएनजिओमा त्यति बेलादेखि नै इस्टाब्लिस हुनुहुन्थ्यो. सो त्यो भएको कारणले त्यो क्षेत्रमा चाहिँ नि मलाई धेरै भनौँ न एउटा त फ्यामिलीको इन्टरेक्सनमा पनि धेरै ज्ञान, अनि मैले मेरो ठुलो बुवा सानो बुवाहरू चाहिँ नि फिल्ड गएको, त्यति बेलाको विकासको कार्यक्रमहरू कसरी सञ्चालन हुन्छन्, प्रपोजल कसरी लेखिँदो रहेछ, इभ्यालुएसन कसरी हुन्छ भन्ने कुरा चाहिँ नि धेरै त्यो एउटा एक किसिमको चाहिँ नि मलाई अन्डरस्ट्यान्डिङ अब त्यो अलिकति त्यसको पहुँच पनि थियो होइन. सो त्यो भएको कारणले जब मैले चाहिँ नि मेरो प्लस टू सक्यो त्यतिसम्म म साइन्स गरेँ, त्यसपछि चाहिँ नि मलाई के लाग्यो भने यो साइन्स पढेर डक्टर इन्जिनियर बनेर चाहिँ नि म खासै रमाउँदिनँ होला, किनभने त्यो एउटा मोनोटोनस हुन्छ नि. हुन त मैले डक्टर इन्जिनियर एकदम एक्साइटिङ फिल्ड हो होइन, त्यसलाई डिस्क्रेडिट गर्ने होइन कि, मेरो विचारमा मैले चाहिँ साँच्चै केही गर्न सक्छु भने मेरो प्रोफेसन चाहिँ इन्जिनियर डक्टर भन्दा पनि म चाहिँ नि सोसल एस्पेक्टमै अलिकति बढ्ता रमाउन सक्छु, किन फेरि म व्यक्ति नै अलिकति कस्तो भने सोसियबल टाइपको मान्छे होइन, म धेरै साथी बनाउन सक्ने, साथीमा रम्न सक्ने, रमाउन सक्ने खालको भएको कारणले सोसल एक्टिभिटीमा जानुपर्छ भनेर म त्यसपछि भनौँ न मेरै फ्यामिलीहरूको एनजिओमा म काम गर्न थालेँ. त्यसपछि त्यहाँबाट पनि अलिकति अब म ब्याचलर्स सकिसकेपछि त कन्सल्ट्यान्ट एज अ कन्सल्ट्यान्टकै रूपमा हिँड्न थालेँ. अझ त्योभन्दा अगाडि त मैले एउटा म्यागजिन पनि एडिट गर्थेँ होइन, स्टफ भन्ने इङ्ग्लिस म्यागजिन थियो, त धनै एक वर्ष जति मैले त्यसमा काम गरेँ होइन, त्यो आफ्नै पैसाले. के नाम थियो त्यो चाहिँ? स्टफ भन्ने म्यागजिन थियो, अङ्ग्रेजी पत्रिका थियो त्यति बेला. त्यो म्यागजिन आउनुको पनि दुई तिनवटा कारण छन्. एउटा कारण चाहिँ नि म समहाउ म जब चाहिँ नि हुर्किँदै गर्दा भनौँ न म यो के अरे मेरो टिनेजर्स एजमा ठ्याक्क नेपालमा चाहिँ नि यो एफएमको चाहिँ नि भर्खर होइन एउटा चाहिँ नि जेनेरेसन चाहिँ नि भर्खर क्रिएट भएको थियो होइन, 100 मेगाहर्ज नेपाल रेडियो नेपालको चाहिँ नि एफएममा विभिन्न चाहिँ नि कान्तिपुरदेखि लिएर हिट्स एफएमदेखि लिएर इमेज च्यानलहरू सबै त्यही एउटा 100 बस्थ्यो. त्यो जेनेरेसनबाट चाहिँ नि हामी आएको होइन, म त्यो जेनेरेसनको भनौँ, त्यो जेनेरेसनलाई रिप्रेजेन्ट गर्ने. अनि मिडियाको चाहिँ एकदम राम्रो इन्फ्लुएन्स होइन, भनौँ न काठमाडौँमा हुर्केको काठमाडौँमा जन्मे हुर्केको मान्छेमा मिडियाको धेरै राम्रो इन्फ्लुएन्स. अनि त्यति बेला अलिकति परिस्थिति फेरि अलिकति गम्भीर थियो, कारण चाहिँ नि हामी जनयुद्धको चाहिँ एकदम होइन चरम चाहिँ नि उसमा फसेको काल थियो. र अनि अर्को कुरा चाहिँ कस्तो थियो भन्दाखेरि एक्सप्रेसन होइन, आफ्नो फ्री एक्सप्रेसन भन्छ नि, त्यो कुरा चाहिँ अलिकति कटेल थियो कि. अब म दुई तिनवटा उदाहरण दिन्छु. जस्तो मेरो पालोमा हामी त अहिले एसएससी भन्दैन, त्यति बेला एसएलसी भन्छ, स्कुल लिभिङ सर्टिफिकेट. एसएलसी मेरोभन्दा अगाडिका जेनेरेसनहरू एसएलसी सकिसकेपछि नेपाल घुम्न हिँड्थे, 6 महिनाको बिदा हुन्थ्यो. ओके. माघ फागुनतिर चाहिँ हाम्रो एसएलसी सकिन्थ्यो होइन, अहिले जस्तो चैत वैशाखमा होइन, अलिक अगाडि नै सकिन्थ्यो. अनि त्यसपछि अनि ठ्याक्क वेदर पनि राम्रो हुन्थ्यो भनौँ न, भर्खर स्प्रिङ लाग्यो, फागुन लाग्थ्यो, अनि हामी चाहिँ नि घुम्न हिँड्थ्यौँ होइन. मेरो दाईहरू सबै एसएलसी दिइसकेपछि अब नेपाल घुम्ने,
फ्रिली किनभने छोरा छोरी ठुलो भयो अब चाहिँ नि इन्डिपेन्डेन्ट भयो भन्ने घर परिवारले पनि त्यसरी हेर्थे र अनि पैसा दिन्थ्यो अनि हामी नेपाल घुम्थ्यौँ. तर जब म त्यो क्रममा पुगेँ त्यति बेला नेपाल घुम्नलाई नै रेस्ट्रिक्सन थियो किनभने आधीभन्दा नेपाल त बढ्ता माओवादीको कब्जामा थियो. काठमाडौँमा जन्मे हुर्केको व्यक्ति कुनै चाहिँ गाउँमा जानलाई धेरै गाह्रो किनभने माओवादी जनयुद्धकालमा विभिन्न पर्सेप्सन थियो भनौँ न, धनी गरिब होइन यो ऊ भन्ने खालको चाहिँ त्यो खालको डिभिजन पनि थियो. त्यो कारणले गर्दाखेरि म अब घुम्न त गएँ तर एकदम डराइ डराइ होइन, परिवारले कहाँ छ आफ्नो परिवार त्यहाँ मात्रै होइन. जस्तो म त्यति बेला गोर्खा घुम्न गएँ, अहिले अहिले जस्तो केबल कार थिएन, हिँडेर हामी चाहिँ मनोकामना गयौँ होइन, पोखरा गयौँ होइन, अनि बुटौलमा मेरो चाहिँ नि रिलेटिभहरू हुनुहुन्थ्यो त्यहाँ बस्न गएँ, त्यसपछि इभन म महेन्द्रनगरसम्म गएँ होइन. तर त्यो इनरुट नेपाल चाहिँ नि मैले खासै घुम्न पाइनँ. त्यो भएको कारणले मलाई जहिले पनि के थियो भने हामी बिस्तारै बिस्तारै यो जनयुद्ध यो जुन चाहिँ नि यो द्वन्द्व छ यो द्वन्द्वले गर्दाखेरि चाहिँ नि धेरै कुरामा हामी पछि परेका छौँ. एउटा नेपाली भएर नेपाल त घुम्न सक्दैनौँ भने होइन, त्यो खालको चाहिँ नि रेस्ट्रिक्सन छ भने हामी कहाँ त अरू कुराको त धेरै ठुलो रेस्ट्रिक्सन छ भन्ने त्यो त्यो चेत म कहाँ आयो. त्यो भएको कारणले अलिकति यसको बारेमा चाहिँ नि केही युवाहरूले बोल्नुपर्छ भनेर नै मैले त्यो स्टफ भन्ने म्यागजिन सुरु गरेको थिएँ. त्यति बेला चाहिँ नि एउटा वेब म्यागजिन मेरो विचारमा अहिले पनि आउँछ होला, वेब म्यागजिन एकदम फेमस थियो. त्यसपछि हामी थियो हाम्रो चाहिँ अलिकति यो रिडरसिप अलिकति पढ्ने व्यक्तिहरू हुन्छ नि इन्टेलेक्चुअल चाहिँ युथहरू हुन्छ नि त्यसलाई क्याटर गर्ने खालको छ नि एउटा म्यागजिन मैले एक वर्ष जति चलाएँ. फाइनेन्सियली त्यति सक्सेसफुल भएन, मैले धेरै पैसा गुमाएँ तर एउटा चाहिँ नि जमर्को मैले एटलिस्ट त्यो एक्सप्रेसन हुनुपर्छ भनेर चाहिँ त्यसबाट मैले ऊ गरेँ. त्यसले मलाई अलिकति सहयोग पनि गरेँ किनभने त्यसले नै गर्दाखेरि म यो द्वन्द्व व्यवस्थापन यो कन्फ्लिक्ट म्यानेजमेन्ट कन्फ्लिक्ट रेजोल्युसनको फिल्डमा म छिरेँ. किन भन्दाखेरि त्यो भइसकेपछि मलाई के चेत भयो भने ओहो यो जबसम्म जनयुद्ध चाहिँ नि हामीले होइन समाप्त गर्न सक्दैनौँ, यसको एउटा कन्क्लुजन एन्ड नभएसम्म हाम्रो देश चाहिँ धेरै पछि पर्छ भन्ने एउटा चेत पनि भयो. अनि त्यसपछि यो फ्री एक्सप्रेसनमा कटेल त्यो राज्य पक्षबाट पनि माओवादी पक्षबाट पनि त्यो खालको द्वन्द्व पनि हामी त्यो त्यो उसमा पनि हामी रमलिरहेका थियौँ होइन. सो त्यसले गर्दाखेरि चाहिँ म सोसियल एक्टिभिटी यो सोसियल एस्पेक्टमा चाहिँ म बढ्दा गएँ. त्यो भएको कारणले एनजिओ आइएनजिओमा गएँ, पछि कालान्तरमा काटा सेन्टरमै काम गरेँ. त्यसपछि जब मैले ब्याचलर्स काठमाडौँ युनिभर्सिटीबाट इकोनोमिक्समा गरेँ हजुर, त्यसपछि मलाई के लाग्यो भने म चाहिँ अब कन्फ्लिक्ट रेजोल्युसन कन्फ्लिक्ट म्यानेजमेन्ट नै पढ्नुपर्छ भने त्यसपछि बाहिर म त्यसपछि अस्ट्रियामा इनफ्याक्ट म कार्टर सेन्टरमा काम गरिरहेको थिएँ. त्यही बेलामा प्रेसिडेन्ट जिमी कार्टरसँग हामी होइन हामी काम गर्थ्यौँ. त्यो बेलामा एकजना प्रोफेसर हुनुहुन्थ्यो जोन पल लिडरक, यो कन्फ्लिक्ट रेजोल्युसन यो म्यानेजमेन्टमा एकदम फेमस प्रोफेसर, उहाँ चाहिँ नेपालमा इन्भल्भ हुनुहुन्थ्यो होइन कार्टर सेन्टरको अन्तर्गत. उहाँ चाहिँ यो द्वन्द्व व्यवस्थापनमा एकदम अब वर्ल्ड फेमस प्रोफेसर भनौँ न, इन्भल्भ हुनुहुन्थ्यो. अनि उहाँलेसँग एकचोटि घरमा चाहिँ नि उहाँलाई खाना खाना बोलाउँदाखेरि उहाँले के भन्नुभयो भने त के गर्छस् त मास्टर्समा भनेपछि मैले चाहिँ मलाई यो अलिकति विकास सम्बन्धी यो स्पेसली कन्फ्लिक्ट रेजोल्युसनमा त जस्तै होइन ऊ चाहिँ त्यसको अब एक्सपर्ट अनि उहाँले जे गर्नुभएको छ म त्यही फिल्डमा जान खोज्छु भनेपछि उहाँले मलाई रेकमेन्डेसन लेटर लेखिदिनु भयो कि. अनि उहाँले चाहिँ यो ल यो तिन चारवटा युनिभर्सिटी छ यहाँ अप्लाई गर्नु, म पनि रेकमेन्डेसन दिन्छु भने. अनि उहाँको रेकमेन्डेसनले इनफ्याक्ट मैले त्यो तिनवटै युनिभर्सिटीबाट स्कलरसिप पाएँ होइन, अब त्यो त्यति स्ट्रङ रेकमेन्डेसन थियो. त्यसपछि मैले चाहिँ अब त्यो प्रोजन कन्ज आफ्नो सबै प्रोजन कन्ज हेरेर म अस्ट्रियामा होइन भियनामा पढ्न गएँ. त्यहाँ म कन्फ्लिक्ट रेजोल्युसन पढेँ. अनि कन्फ्लिक्ट रेजोल्युसन पढ्दा पढ्दै मैले फेरि क्यानाडामा अर्को एउटा स्कलरसिप पाएँ. अनि म फेरि क्यानाडामा मन्ट्रियल मन्ट्रियलमा मगिल युनिभर्सिटीमा गएँ. त्यहाँ गइसकेपछि चाहिँ नि मलाई के लाग्यो भन्दाखेरि अब त्यति बेलासम्म चाहिँ नि नेपालमा जनयुद्धको एउटा कन्क्लुजनमा आइसकेको थियो. 2006 जुन चाहिँ रेभोल्युसन थियो नि त्यसपछि चाहिँ नि माओवादीहरू चाहिँ नि अलमोस्ट होइन माओवादी हाम्रो यो के अरे सरकार बन्ने क्रममा थियो यो ठ्याक्कै थियो. अनि म क्यानाडामा हुँदाहुँदै मलाई चाहिँ नि नेपालमा त्रिभुवन विश्वविद्यालयमा यो कन्फ्लिक्ट रेजोल्युसनको एउटा डिपार्टमेन्ट खोल्दैछ भनेर मलाई चाहिँ नि एउटा अफर आयो. म क्यानाडामै थिएँ त्यति बेला. अनि नेपालमा चाहिँ नि एकदम नगर्ने मेरो विचारमा त्यति बेला कन्फ्लिक्ट रेजोल्युसनमा मास्टर्स गर्ने म र अनि मास्टर्स प्लस पिएचडी गर्ने विष्णु उप्रीति विष्णुराज उप्रीति हुनुहुन्थ्यो. हामी दुईजना मात्र थियौँ. विष्णु दाई चाहिँ नि धेरै जसो यो कन्सल्टिङ उसमै बढ्दा व्यस्त हुनुहुन्थ्यो. अनि त्यो भएको कारणले गर्दाखेरि त्रिभुवन युनिभर्सिटीले त्यति बेला यो नेपालीहरू यो कन्फ्लिक्ट रेजोल्युसनमा को कोले मास्टर्स गरेका छन् भनेर खोज्दै हिँड्दाखेरि मेरो नाम आइपुगेछ. अनि फर्चुनेटली चाहिँ नि फ्याकल्टी अफ यो ह्युमेनिटिज एन्ड सोसल साइन्सको डिन डक्टर रमेश राजकुमार प्रोफेसर डक्टर रमेश राजकुमारले मलाई चाहिँ नि ब्याचलर्स लेभलमा चाहिँ नि एन्थ्रोपोलोजी पढाउनु भएको थियो. मलाई एकदम राम्रोसँग चिन्नुहुन्थ्यो. ए ल मेरो विद्यार्थी नै रहेछ भनेर उहाँले मलाई क्यानाडाबाट नेपाल बोलाउनु भएको. अनि के गर्न भन्दाखेरि ल हामीलाई चाहिँ नर्वेले एउटा ग्रान्ट दिएको छ
र यो ग्रान्ट अन्तर्गत चाहिँ हामी एउटा डिपार्टमेन्ट क्रिएट गर्नु पऱ्यो, कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्ट स्टडिज. तिमी यही फिल्डमा काम गरेको रहेछौ, यही फिल्डमा चाहिँ तिमीले अहिले मास्टर्स डिग्री पनि गराए रहेछौ, ल यो डिपार्टमेन्ट चलाउनु पऱ्यो भनेर तपाईँको मलाई र लिड चाहिँ नि म होइन. त्यति बेला सौभाग्य शाह हार्वर्ड युनिभर्सिटीमा पिएचडी गर्नुभएको थियो, उहाँ पहिला त्रिभुवन विश्वविद्यालयकै भनौँ न एज अ असिस्टेन्ट प्रोफेसर हुनुहुन्थ्यो. उहाँ चाहिँ हार्वर्डमा गएर पिएचडी एन्थ्रोपोलोजीमा पिएचडी गर्नुभएको थियो. सो हि वाज द लिड. इनफ्याक्ट म क्यानाडामा हुँदाखेरि नै मैले सौभाग्य दाईलाई भेटेको थिएँ एक दुईवटा कन्फरेन्समा, हामी अमेरिकामा सँगै प्यानल सेयर गरेका थियौँ. त्यति बेला नै उहाँसँग मेरो ऱ्यापो थियो अनि उहाँ पनि नेपाल फर्किने भनेपछि अनि मैले सोधेँ, त्यति बेला मलाई अफर आएपछि कसले लिड गर्दै हुनुहुन्छ भनेपछि, ल तिमीले पनि चिने होला सौभाग्य शाह भनेपछि मैले एकदम राम्रो चिनेको उहाँको, म एकदम भनौँ न फ्यान पहिलादेखि, अनि उहाँको अन्डरमा ल काम गर्ने अपर्च्युनिटी त्यो पनि. अनि मैले कन्डिसन राखेँ, मलाई चाहिँ नि असिस्टेन्ट प्रोफेसर हुनुपर्छ होइन यो भनेर कन्डिसन राखेर अनि म चाहिँ नि नेपाल फर्किएर, इनफ्याक्ट मलाई त्यति बेला क्यानाडामा पिएचडी गर्ने अफर थियो त्यो छोडेर अनि म चाहिँ नि ल अब प्रोफेसर बन्नुपर्छ भनेर अनि मेरो त्यो स्विच भयो होइन. म पहिला सोसियल फिल्डै जान्छु होला जस्तो लागिरहेको थियो, त्यसपछि ठ्याक्क स्विच भयो, त्यो अपर्च्युनिटी आयो, त्यो अपर्च्युनिटी पनि आयो. अनि मैले फेरि अस्ट्रिया र क्यानाडामा पढ्दाखेरि चाहिँ मलाई के लाग्यो भने, संसारमा सबभन्दा ठुलो राम्रो जागिर भनेको त पढाउने रहेछ होइन. त्यसमा दुई तिनवटा कारण के, एउटा कारण त यो त नलेजको बिजनेस, जहिले पनि पढ्नु पऱ्यो, आफूलाई अपडेट राखिरहनु पऱ्यो. दोस्रो कुरो, प्रोफेसरहरूको लाइफ हेर्ने हो भने नेपालमा त होइन, विदेशमा चाहिँ के हुन्छ भने, प्रोफेसरको एउटा त इन्कम पनि एकदम राम्रो होइन, दोस्रो उसको फ्रिडम पनि एकदम होइन. उसलाई आफ्नो क्लास पढायो होइन, हप्तामा कतिवटा दुईवटा तिनवटा क्लास पढायो, दुई तिनवटा पिएचडी स्टुडेन्टलाई गाइड गर्यो होइन, र आफूले जे मन परेको त्यो कुरा बोल्यो होइन. कसैको त्यो डोगमामा छैन नि त प्रोफेसर भनेको. प्रोफेसर भनेको चाहिँ नि आफूलाई जे मन पऱ्यो त्यो कुरा पढायो होइन. नेपालमा त हामी एउटा करिकुलम प्रेस्क्राइब करिकुलम उस गर्छ भने, विदेशतिर त फ्री करिकुलम हो आफ्नो सब्जेक्ट अनुसार. त्यसपछि बल्ल अनि हजुर यता चाहिँ ब्याङ्किङ क्यारियर हुँदै. एक्ज्याक्टली, म अलमोस्ट 10 वर्ष चाहिँ नि यो फिल्डमा बसेँ एज अ पढाउने होइन. म विभिन्न ठाउँमा पढाएँ 12 वर्ष. सुरुवात त्रिभुवन विश्वविद्यालयबाट गरेँ, त्यसपछि म पिएचडी गर्न जापान गएँ, जापानबाट पिएचडी सकेर त्यसपछि पिएचडी गर्दा गर्दै मलाई पोस्टडक गर्ने अपर्च्युनिटी आयो पोल्यान्डमा. त्यहीँ पढाउन थालेँ फेरि, त्रिभुवन विश्वविद्यालय छोडेर पोल्यान्डको वर्सा युनिभर्सिटीमा पढाउन थालेँ. पोस्टडक हुँदै म त्यहाँ पढाउन थालेँ. त्यसपछि यो भूकम्पभन्दा ठ्याक्कै अगाडि म थाइल्यान्डमा सिनात युनिभर्सिटीमा पढाउँथेँ. त्यहाँ एउटा डिपार्टमेन्टमा म एज अ एसोसिएट प्रोफेसरको रूपमा भइसकेको थिएँ. विदिन 3-4 वर्षमै म एसोसिएट प्रोफेसरमा भयो. ठ्याक्क भूकम्प आइसकेपछि अनि मलाई चाहिँ नि कोस्टारिकाबाट चाहिँ नि यो युनाइटेड नेसन्स युनिभर्सिटी पिस होइन, युनाइटेड नेसन्सकै युनिभर्सिटीले चाहिँ नि मलाई प्रोफेसर र हेड अफ डिपार्टमेन्ट अफर गर्यो अनि म र मेरो फ्यामिली चाहिँ त्यहाँ गयौँ होइन. सो 10-12 वर्ष मैले एउटा फिल्डमा काम गरिसकेपछि अनि मलाई फेरि के लाग्यो भने, एउटा चाहिँ नि नेपाल फर्किनुपर्ने किनभने म धेरै लामो समय नेपालबाट बाहिर, दोस्रो मेरो आफ्नो परिवार भइसक्यो, मेरो बच्चा भइसकेपछि अनि नेपालमै हुर्काउने एउटा इच्छा, त्यो मेरो इच्छा, मेरो बुवाहरूको पनि इच्छा होइन, उसको हजुरबुवाहरूको इच्छा. त तेस्रो कारण भनेको, जुन बेलामा मेरो बुवा आमालाई चाहिँ नि मेरो निड छ, हाम्रो निड छ, मेरो मेरो वाइफको उहाँहरूको बुवा आमाको निड छ, त्यो बेलामा हामी बाहिर भनेपछि अब फर्किनुपर्छ भनेपछि, नेपाल फर्किने क्रममा अब के प्रोफेसन चाहिँ सबभन्दा राम्रो हुन्छ, किनभने त्यो एउटा लेभलको इन्कम भइसकेपछि फेरि घट्नु पनि भएन. त्यसपछि इनफ्याक्ट जुन बेलामा म क्यानाडामा चाहिँ नि मलाई स्कलरसिप मैले पाएको थियो, त्यो चाहिँ एउटा प्राइभेट इक्विटी फन्डले फन्ड गरेको थियो कि. सो मलाई प्राइभेट इक्विटीले के गर्छ भन्ने कुरो त्यति बेला म क्यानाडामा हुँदाखेरि नै मलाई थाहा थियो. यो फिल्डमा मेरो क्यानाडामा धेरै राम्रा एकदम ठुलो फन्ड चलाउने फन्ड म्यानेजरहरू मेरो साथी थिए. केको लागि फन्डिङ गरे होइन, उनीहरू चाहिँ नि बेसिकली यो टेलिकम इन्फ्रास्ट्रक्चरहरूमा इन्भेस्ट गर्थे कि. त्यसले चाहिँ नि त्यो प्राइभेट इक्विटी फन्डले मेरो स्कलरसिप फन्डिङ गरेको थियो. सो मेरो फन्डरलाई के काम गर्छ भन्ने कुरो मलाई थाहा थियो. उनीहरूले अफ्रिकामा सानो इम्प्याक्ट फन्ड पनि चलाउँथ्यो. अनि त्यो भइसकेपछि मलाई के लाग्यो, नेपाल फर्केँ अनि अब के गर्ने त, अब म होइन यो ग्लोबल कलेज, युनिक ग्लोब कलेजमा म एसोसिएट थिएँ पहिलेदेखि एज अ इन्भेस्टर पनि, त्यहाँको प्रमोटर, अनि अब कलेजमै आएर फेरि प्रिन्सिपल बन्ने, यही गर्ने कि होइन अब कुनै नयाँ काम गर्ने भनेपछि, मलाई पनि के लाग्यो भने यो 10-12 वर्षदेखि पढाउँदा अब चाहिँ नि केही नयाँ कुरा गर्नुपर्छ भन्ने लागेपछि अनि म यो फाइनेन्सियल सेक्टरमा त्यसपछि छिरेको. त्यसपछि ब्याङ्किङमा चाहिँ केही पिरियड बिताउनु भयो? अनि यस्तो भयो, जब हामीले प्राइभेट इक्विटी फन्ड चलायौँ, भनौँ न जुन बेलामा मैले यो कन्सेप्टमा काम गर्न थालेँ, त्यति बेला नेपालमा दुई तिनवटा फन्ड थियो अनि हामी पनि एउटा फन्डको रूपमा चाहिँ आउनुपर्छ र जुन अब अघि भाइले भन्यो नि कनेक्टिङ डट्स भनेर, यो इम्प्याक्ट इन्भेस्टमेन्टमा चाहिँ धेरै जस्तो डोनर फन्डेड या अलिकति यो डेभलपमेन्ट फाइनेन्स इन्स्टिट्युसनहरूको फन्डेड हुन्छ कि. त्यसमा अलिअलि चाहिँ यो इम्प्याक्ट एङ्गल, यो अलिकति डेभलपमेन्ट एङ्गल पनि अलिअलि चाहिन्छ. अनि त्यो चाहिँ नि यहाँ डोलमा र बिजनेस अक्सिजन भन्ने दुइटा फन्ड थियो, छ अहिले पनि. र हामीले मैले सुरुवात गर्दाखेरि चाहिँ म पनि त्यस्तै खालको एउटा फन्ड बनाउँछु भनेर, इम्प्याक्ट फन्ड बनाउँछु भनेर चाहिँ नि
लागे सुरुवात चरणमा चाहिँ नि लागे तर मैले के बुझेँ भने नेपालमा विदेशी फन्ड अहिले नै आउनलाई चाहिँ नि गाह्रो छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि अलिकति ठुलो बिजनेस ग्रुपहरूलाई पनि इन्भल्भ गराउनुपर्छ मेरो मात्रै फेसले पैसा उड्दैन एज अ फन्ड म्यानेजर त्यो भएको कारणले यसमा चाहिँ नि खेतान ग्रुप पनि होइन म राजेन्द्र खेतान दाईसँग धेरै नजिक पहिलादेखि नै अनि मैले यो आइडिया लिएर चाहिँ नि राजेन्द्र दाईलाई गएँ मैले पहिलो कम्पनी पहिल्यै फर्म गरिसकेका थिएँ एसआइएफको लाइसेन्सको लागि पनि मैले सेभनमा दर्ता गरिसकेका थिएँ अनि मलाई म अनि मेरो अर्को डेप्युटी हुनुहुन्छ आशिष ढकाल हामी दुईजनाले एक दिन कुरा गऱ्यौँ अनि आशिषले भन्यो दाई खै अब हामी मात्रै यहाँ भएर त यो खासै हामीले फन्ड होइन अब हामीलाई हाम्रो कुनै क्रेडिबिलिटी त छैन नि त मेरो क्रेडिबिलिटी भनेको चाहिँ नि अब यो डेभलपमेन्ट सेक्टरमा अलिअलि अलिकति यो एकाडेमिक्समा तर फन्ड म्यानेजरै भनेर त्यत्रो अरबौँ फन्ड चलाउने त्यो क्रेडिबिलिटी त मेरो छैन अनि कसले विश्वास गर्ने पहिलो कुरो दोस्रो कुरो चाहिँ नि अब आशिष हामी आशिष पनि आफ्नो इमर्जिङ करियरमा थियो होइन भर्खरै चार्टर अकाउन्टेन्ट आएर दुई तिनवटा ब्याङ्क छोडेर आफ्नो कन्सल्टिङ गरिरहेको थियो सो अब हामी दुइटाको मात्र क्रेडिबिलिटीले चाहिँ यत्रो ठुलो फन्डहरू हामी त्यो इम्प्याक्ट लिएर आउन नसकौँला हाम्रो फन्डमा त्यो भएको कारणले एक दुईजना फेसलाई चाहिँ नि इन्भल्भ गराउनु पऱ्यो भनेपछि इन्ट्रेस्टिङ छ मैले जुन बेलामा आशिषले यो भन्यो मैले अनि आशिषलाई के भन्यो भने हाम्रो राजेन्द्र खेतान दाई कस्तो होला भनेर मैले सोधेँ कि उसलाई यो एकदम यस्तै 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 कन्भर्सेसन थियो होइन अनि उसले चाहिँ चिन्नुहुन्छ दाई भनेर भने मैले किन्न चिन्नु दाईको मेरो पहिलेदेखि नै राम्रो सम्बन्ध भन्यो अनि त्यसपछि ओहो त्यो उहाँलाई लिएर आउनु सक्यो भने त भन्ने कुरो भयो त्यसपछि मैले राजेन्द्र दाईलाई फोन गरेँ त्यहीँबाट हजुर दाई म एउटा उहाँले चाहिँ मलाई नेपाल म बिचबिचमा फर्किँदाखेरि पनि भेटघाट हुन्थ्यो अनि दाइले मलाई जहिले पनि भन्नुहुन्थ्यो नेपालमा आएर केही काम गर्नुपर्छ तिमीले म चाहिँ सँगै केही काम गरौँ भनेर भन्नुहुन्थ्यो पहिल्यैदेखि नै अनि मैले दाइ एउटा मैले एउटा सानो आइडिया छ दाइ मैले हजुरलाई एउटा सुनाउनु पर्ने मलाई टाइम छ भनेपछि ल 15 मिनटमा आऊ चिया भन्नुभयो अनि म र आशिष गयौँ होइन अनि मैले आइडिया भने दाइ म चाहिँ एउटा प्राइभेट इक्विटी फन्ड चलाउन खोजिरहेको यस्तो डोलमा हजुरले सुन्नुभएको भनेपछि डोलमा बिजनेस अक्सिजनको भन्ने बित्तिकै उहाँको पनि एउटा आइडिया छ नि हामी पनि उहाँ चाहिँ फेरि पछिल्लो समयमा जब खेतान ग्रुपको चाहिँ नि अब सम्पत्ति बाँडफाँड भयो उहाँले चाहिँ फाइनेन्सियल सेक्टर लिनुभएको परिवारको त्यो लिनुभएको थियो त्यसपछि उहाँले पनि अब एउटा फन्ड चाहिँ नि चलाउनु पर्छ अब नेक्स्ट लेभल ब्याङ्किङ पछि के हो त भन्दाखेरि प्राइभेट इक्विटी फन्ड भन्ने उहाँलाई पहिल्यैदेखि नै आइडिया होइन उहाँ एकदम नलेजेबल हुनुहुन्छ यो कुरामा संसार कहाँ गइरहेछ के गइरहेछ भन्ने ल म त यो हेरिरहेको थिएँ कसले चलाउँछ भनेर तिमी गर्छौ भने आइल बी योर पार्टनर भनेर उहाँले मलाई 5 मिनटमा विदिन 5 मिनट्स हि बिकेम माई पार्टनर नट ओन्ली द्याट हि अल्सो बट लक्ष्मी ब्याङ्क इन दिस पार्टनरसिप त्यति बेलाको प्राइम लाइफ इन्सुरेन्स उहाँको त्यसपछि एभरेस्ट इन्सुरेन्स पनि मेरो पार्टनरसिप भयो त्यति मात्र होइन ग्लोबल इक्विटी फन्डको एज अ पार्टनर त्यति मात्र होइन उहाँले चाहिँ बसन्त चौधरी होइन बिएलसीलाई पनि उहाँलाई पनि फोन गरेर ल यस्तो यस्तो आइडिया छ बसन्त दाई र उहाँ चाहिँ एकदम नजिक यस्तो यस्तो आइडिया छ ल के छ तिम्रो केही इन्भल्भ हुने हो भनेपछि उहाँ पनि मेरो पार्टनर हुनुभयो सो आजको दिनमा ग्लोबल इक्विटी फन्डमा हामी म आशिष एक दुईजना हामी प्रोफेसनल बाहेक हजुर खेतान ग्रुप इज वान अफ माई पार्टनर ओके डिएलसी बसन्त चौधरीको इज अ पार्टनर ओके अनि लक्ष्मी ब्याङ्क चाहिँ हामीले पछि यो कन्फ्लिक्ट इन्ट्रेस्ट भनेर चाहिँ लक्ष्मी ब्याङ्कलाई हामीले लक्ष्मी ब्याङ्कको सेयर हामीले नै बाई ब्याक गऱ्यौँ किन भन्दा एउटा त म पछि भाइले भने जस्तो लक्ष्मी सनराइज ब्याङ्कको पछि म बोर्डमा पनि गएँ त्यो भएको कारणले फेरि एउटै मान्छे यता र उता पनि त्यो कन्फ्लिक्ट हुने र हामीले डिएफआई होइन गएपछि अब भनौँ न एक दुई वर्षपछि हामी डेभलपमेन्ट फाइनेन्स इन्स्टिट्युसन बाहिरकै चाहिँ फन्ड चलाउँदाखेरि बाहिरतिर चाहिँ यो प्राइभेट इक्विटी र ब्याङ्किङ चाहिँ सँगै जाँदैन इट्स अ कम्प्लिमेन्ट्री मात्रै हो तर यो चाहिँ नि एउटै उसमा हुँदैन भन्ने किसिमको चाहिँ अलिकति हामीलाई फिलिङ पनि आयो त्यसपछि हामीले ब्याङ्क अफ सेयर चाहिँ बाई ब्याक गऱ्यौँ र अनि आजको दिनमा हिमालयन लाइफ इन्सुरेन्स र हिमालयन एभरेस्ट इन्सुरेन्स चाहिँ यो फन्डको चाहिँ मेरो पार्टनर हो अब यो प्राइभेट इक्विटी भेन्चर क्यापिटल फन्डिङ इन्भेस्टिङको थुप्रै कुरा गर्नुहुन्छ दाइ होइन त्योभन्दा पहिला अझै तपाईँको यो इन्भेस्टिङ करियरकै बारेमा के हो जस्तै फ्रेङ्कली सोद्धाखेरि अहिले तपाईँ आफ्नो पर्सनल इन्भेस्टमेन्ट चाहिँ कुन कुन इन्डस्ट्रीमा यस्तो छ मेरो चाहिँ धेरै ठुलो इन्भेस्टमेन्ट आफ्नो पर्सनल है हजुर पर्सनल इन्भेस्टमेन्ट चाहिँ मेरो अलिकति एनर्जी सेक्टरमा छ स्पेसली म सोलार सेक्टरमा चाहिँ म अलिकति जस्तै एउटा कुरा सोद्धाखेरि जस्तै फर्स्ट इन्भेस्टमेन्ट चाहिँ एक्सपिरियन्स कस्तो रह्यो कि कहाँ इन्भेस्टमेन्ट कसरी गर्नुभयो हजुरको यस्तो छ अब इन्भेस्टमेन्टकै जर्नी चाहिँ मेरो कलेजहरूमा हो ओके म ग्लोबल कलेजको वान अफ द प्रमोटर हो ए ओके ग्लोबल कलेज अफ म्यानेजमेन्ट त्यति बेला अहिले पनि हामी प्रोफेसनल एजुकेटर्स भन्छौँ मेरो विचारमा नेपालको एजुकेसन सेक्टरमा वान अफ द लार्जेस्ट ग्रुप वान अफ द बिगेस्ट ग्रुप होइन इन टर्म्स अफ एसेटमा पनि वान अफ द ठुलो नै होला होइन अब अरू पनि होला तर मेरो विचारमा अब काठमाडौँको मुटुमै होइन 10-15 रुपनीमा चाहिँ बनेको इन्स्टिट्युसन र स्पेसली वर्ल्ड क्लास इन्स्टिट्युसन चाहिँ नि त्यो छैन सो मेरो इन्भेस्टमेन्ट करियर चाहिँ ग्लोबल कलेजबाट सुरु भएको त्यसपछि हामी युनिग्लोब कलेज भनेर सुरु गऱ्यौँ त्यस्तै युनिग्लोब हायर सेकेन्डरी भनेर सुरु गऱ्यौँ त्यस्तै हाम्रै नेतृत्वमा काठमाडौँ वर्ल्ड स्कुल भनेर पनि सुरु गऱ्यौँ सो मेरो फर्स्ट इन्भेस्टमेन्ट करियर चाहिँ एजुकेसनमा हो
त्यो इन्भेस्टमेन्ट चाहिँ नि मेरो एकदम प्रिय मित्र हाम्रो खगेन्द्र वजा सर अहिले ग्लोबल कलेजको म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ उहाँले नै मलाई इन्भेस्टमेन्ट सिकाएको फेरि इन्भेस्टमेन्ट एज सच पर्सनल इन्भेस्टमेन्ट होइन उहाँले नै मलाई के भन्नुभयो भने हामी यो पढाएर मात्र हुँदैन अलिअलि इन्भेस्टमेन्ट पनि गर्नुपर्छ होइन इन्स्टिट्युसन आफ्नै बनाउनुपर्छ भन्ने उहाँले नै मलाई सिकाउनु भएको हो सो इन्भेस्टमेन्टको करियरमा अलिकति हात चाहिँ उहाँको पनि छ र मेरो कलेजको इन्भेस्टमेन्ट इज गिभिङ मेयर अल भेरी गुड रिटर्न भनौँ न त्यो सो त्यो भएको कारणले अनि हुन त म अहिले पनि ग्लोबल कलेजसम्मसँग चाहिँ रिलेटेड छु तर त्यस्तो एकदम डिरेक्टली पहिला जस्तो एकदम हेभिली इन्भल्भ छैन होइन म्यानेजमेन्टमा त्यसपछि अब यो ग्लोबल इक्विटी फन्ड आइसकेपछि अहिले अब एउटा चाहिँ नि सबभन्दा राम्रो पक्ष के छ भन्दाखेरि हामीसँग डेटाको चाहिँ नि ठुलो रिपोजिटरी छ कि कुन सेक्टर कहाँ गइरहेछ कस्तो गइरहेछ अनि फेरि म ब्याङ्कमा पनि एज अ बोर्ड अफ डिरेक्टर भएको कारणले गर्दाखेरि ब्याङ्किङ सेक्टरबाट पनि त्यो धेरै नलेजको फिड भएको कारणले कुन सेक्टर इमर्जिङ छ कुन सेक्टर कमिङ अप छ भन्ने कुरा भएको कारणले अहिले चाहिँ मेरो धेरै जस्तो इन्भेस्टमेन्ट बेट चाहिँ नि यो डिसिजन मेकिङ प्रोसेस चाहिँ नि डेटा अब कुन चाहिँ सेक्टर चाहिँ माथि जाला त म त अहिले एउटा रिभर्स क्वेसन सोध्छु है त अहिले अहिलेको समयमा चाहिँ कुन चाहिँ इन्डस्ट्री चाहिँ अहिले हाम्रो स्टार्टअप इन्टरप्रेनर्सहरूलाई इन्ट्री गर्न सुटेबल नभएको इन्डस्ट्रीहरू चाहिँ नभएको नभएको तपाईँको एक्सपिरियन्स म्यानुफ्याक्चरिङ जस्तो लाग्छ मलाई हो किनभने त्यो एकदम क्यापिटल इन्टेन्सिभ होइन क्यापिटल इन्टेन्सिभ हाई अनि त्यसपछि इभन टेक सेक्टरमा पनि जुन सेक्टरले चाहिँ एकदम ठुलो जस्तो अब अनफोर्चुनेटली सस्तो डिल होइन एउटा भनौँ न नेपाल राम्रो गरिरहेको छ नि एउटा इकमर्स साइट चाहिँ नि भनौँ न अहिले अहिले अस्तित्वमा छैन त्यो एउटा इन्डिकेसन के हो भन्दाखेरि चाहिँ नि जुन ठाउँमा क्यापिटल इन्टेन्सिभ चाहिँ नि क्यास बर्निङ एस्पेक्टमा चाहिँ नि धेरै काम गर्नुपर्ने हुन्छ नि जस्तो यो राइट सेयरिङ पनि त्यही क्याटेगोरीमा पर्छ इकमर्स पनि त्यही क्याटेगोरी हो ला धेरै ठुलो पैसा खर्च गरेर धेरै ठुलो पैसा बालेर भनौँ न प्राइभेट इक्विटीको उसमा सोच्छु त्यसमा सस्तो डिल अरू पनि जस्तै सो जहाँ चाहिँ क्यास बर्न हुन्छ जस्तै यो भनेपछि यदि त्यो छैन भने फोकस चाहिँ कहाँ गर्ने त अहिले हामी यस्तो छ टेक सेक्टरमा प्रडक्ट फोकस्ड भयो भने चाहिँ नि मेरो विचारमा त्यहाँनिर चाहिँ नि पसिबिलिटी धेरै छ होइन एक सेक्टरमा त्यो पनि प्रडक्ट फोकस बढी सर्भिस फोकस चाहिँ नि नेपालमा सर्भिस एस्पेक्टमा चाहिँ नि त्यति धेरै हाम्रो कस्टमर्सहरू चाहिँ त्यो खालको म्याच्योर लेभलमा पुगिसक्यो तर अफसोर आउटसोर्सिङ त अहिले राम्रै भयो हैन त्यो बाहिरको त डेफिनेटली बाहिरको डेफिनेटली तर इन हाउस चाहिँ तपाईको मार्केट चाहिँ एकदम सानो छ इन हाउसमा चाहिँ हामीले प्रोडक्टमै फोकस प्रोडक्टमा फोकस गर्नुपर्छ र त्यो प्रोडक्टलाई सकेसम्म बाहिर नै हैन बाहिर नै चाहिँ सेल गर्न सक्ने त्यो खालको चाहिँ नि दुई तिनवटा स्टार्टअप मैले राम्रो देखाएको छु जसले राम्रो गरेका छ जसले प्रोडक्ट बाहिर बेचेको छ डलर कमाएर बसेका छ हैन त्यस्ता पनि छन् ओके ओके भनेपछि त्यतातिर चाहिँ हामी फोकस गर्छौँ एक्ज्याक्टली टेक सेक्टरमा एउटा चाहिँ हामी कहाँ ह्युमन रिसोर्स पनि राम्रो अर्को कुरा इनसाइड तपाईँले मार्केट हेर्नुहुन्छ भने हाम्रो समाज भनेको चाहिँ नि एकदम टेक फ्रेन्डली हजुर एकदम टेक फ्रेन्डली होइन डिजिटली हामी धेरै प्रोग्रेसिभ छौँ धेरै अगाडि हेर्नुहोस् हामी अलमोस्ट फिगरमै छ होला डेढवटा मोबाइल चाहिँ नि स्मार्टफोन बोक्छौँ होइन डेटाको युज त्यस्तै छ होइन तपाईँको के अरे लकडाउनको बेलामा टिकटकमा चाहिँ सम्बन्ध बढ्दा ब्रान्ड विथ हामीले खाइरहेको थियौँ होइन च्याट जिपिटी आउँदा सम्बन्ध पहिलो चाहिँ नि धेरै युज गर्ने जनसङ्ख्या कहाँ थियो नेपालीहरू थिए होइन त्यसले नै इन्डिकेसन हो मेरो विचारमा दाइ टकिङ अबाउट ए कम्पनी ग्लोबल इक्विटी फन्ड पिभिसी होइन यसमा तपाईँको एक त तपाईँले पहिला त कङ्ग्रेचुलेसन छ यो अस्ति 2 मेमा 5th एनिभर्सरी मनाउनु भएको रहेछ होइन अनि अहिले चाहिँ लगभग 2 फन्ड रहेछ हजुरहरूको एउटा इन्फ्रास्ट्रक्चर फन्ड र अर्को वुमन फन्ड रहेछ होइन त्यसपछि अरू पनि फन्डहरू आइरहेको रहेछ 3 फन्ड अब ओके के हुँदै अलिकति डिटेल भन्नु यसो छ हामीले चाहिँ नि ग्लोबल इक्विटी फन्ड र अरू फन्ड म्यानेजरमा के डिफ्रेन्स छ भन्ने कुरा एउटा जान अलिकति त्यसमा हजुर त्यसले चाहिँ हामीलाई कसरी बेनिफिट एक्ज्याक्टली हामी चाहिँ नि एउटै फन्ड ठुलो चलाउने होइन कि मल्टिपल फन्ड चलाउने सानसानो साइजको मल्टिपल फोकस फन्ड चलाउने भन्ने डे वानदेखि नै हाम्रो त्यो इन्ट्रेस्ट अनि मैले अघि भने नि हाम्रो जहिले पनि फोकस भनेको इम्प्याक्ट ओके होइन त्यो डे वानदेखि नै इम्प्याक्ट भन्छौँ हामी र फर्चुनेटली मेरो दुईवटा ठुलो पार्टनर्सहरू हुनुहुन्छ बिएलसी र खेतान ग्रुप दे आर अल्सो इम्प्याक्ट ओरिएन्टेड ओके होइन समाजमा चाहिँ नि आफ्नो इन्भेस्टमेन्टले इम्प्याक्ट क्रिएट गर्नुपर्छ भन्ने त्यो माइन्डसेटबाट चाहिँ नि अलिकति गियर भएको बिजनेस ग्रुपहरू भयो होइन फर्स्ट इम्प्याक्ट देन प्रफिट हो एक्ज्याक्टली हामी के भन्छौँ भने यदि समाजमा राम्रो इम्प्याक्ट दियो भने प्रफिट त्यहीँबाट आउँछ ओके होइन त्यो प्रफिटलाई चाहिँ नि फेरि यो होइन कि प्रफिटलाई डिस्काउन्ट गरेर इम्प्याक्ट पनि होइन होइन बिजनेस चाहिँ हामी यस्तो चुज गर्नु जसले चाहिँ नि इम्प्याक्ट पनि आओस् रिटर्न पनि लिएर आओस् होइन त्यो खालको बिजनेस हामीले गर्नुपर्छ भन्ने छ सो हामीले चाहिँ नेपाल इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फन्ड सुरु गर्दाखेरि हामी अलिकति इन्सुरेन्सहरूको इन्भेस्टमेन्ट फन्ड चलाएको हो त्यो
एउटा यो यो चाहिँ नि एज अ फन्ड भए पनि यो इन इट सेल्फ इज अ कम्पनी, इट्स एन इन्भेस्टमेन्ट कम्पनी. तर हामीले के गरिरहेछौँ, इन्सुरेन्स कम्पनीहरूको फन्ड म्यानेज गरिदिइरहेछौँ. ओके, सो इट्स अ प्योरली इन्सुरेन्सको इन्सुरेन्स कम्पनीजहरूको फन्ड हो, जुन चाहिँ नि अलमोस्ट 1 अरबको हाम्रो चाहिँ नि टोटल अहिले आजसम्मको दिनमा चाहिँ नि पेडअप 1 अरबको क्यापिटल छ. आजको दिनसम्म हामीले 60 करोड जतिको इन्भेस्टमेन्ट हामीले त्यहाँबाट गरिसकेका छौँ. 10 पोर्टफोलियोमा हाम्रो इन्भेस्टमेन्ट छ होइन, र त्यसलाई बढाउँदै हामीले जाने एउटा लक्ष्य छ. दोस्रो, हामीले चाहिँ नेपाल वुमन ग्रोथ इक्विटी फन्ड भनेर चाहिँ वुमन फन्ड, अघि भाइले भन्नुभयो, त्यो फन्ड चाहिँ कसरी आयो भन्दाखेरि त्यसको 2-3 कारण छ. एउटा कारण, जुन बेलामा हामीले इन्भेस्टमेन्ट मेमोरेन्डम बनायो, हाम्रो आफ्नै इन्भेस्टमेन्टको एउटा गाइडलाइन्स बनायो, त्यति बेला चाहिँ हामीले के भनेको थियौँ भने एटलिस्ट 1/3 इन्भेस्टमेन्ट चाहिँ हामी वुमन लेड बिजनेसमा गर्ने, त्यो हाम्रो इन्टर्नल एउटा डकुमेन्ट थियो. दुईवटा कारणले, एउटा त हाम्रो इम्प्याक्ट फोकस्ड फन्ड, त्यो भएको कारणले हामी वुमन एन्टरप्रेनरलाई पनि फन्ड गर्नुपर्छ. दोस्रो चाहिँ नि तपाईँ हेर्नुहुन्छ भने 2 बिजनेस हाउस, बिएलसी र खेतान ग्रुप, स्पेसली राजेन्द्र कुमार खेतान, दुवैजनाको चाहिँ नि छोरीहरू अब नेक्स्ट बिजनेस लिडर हु इज गोइङ टु टेक ओभर द बिजनेस. सो दुइटैबाट हामी के हेर्थ्यौँ कि हाम्रो हाम्रो चाहिँ नि लार्जर सेयर होल्डरको पनि इन्ट्रेस्ट भनेको चाहिँ नि फिमेल एन्टरप्रेनर्सहरूलाई प्रमोट गर्ने, किनभने दे आर द वान्स हु अन्डरस्ट्यान्ड. कुनै एउटा गरिसम भइसकेका छ, कुनै एक्जाम्पल मैले दिउँला, किनभने दुइटैको चाहिँ नि छोरीहरूले अब बिजनेस लिड गर्ने, त्यो भएको कारणले उहाँहरू पनि अलिकति महिला एन्टरप्रेनर्सहरू जन्माउनु पर्छ र हामीले सपोर्ट गर्नुपर्छ भन्ने एउटा त्यो डिरेक्सन पनि हामीलाई थियो. र अनि ओभर लार्जर सोसाइटल निड पनि, जुन हिसाबले चाहिँ नि वुमन एन्टरप्रेनर्सहरू अगाडि बढ्नु भएको छ, त्यसमा चाहिँ नि डेफिनेटली वी सुड हेभ अ सेयर स्टेक भनेर हामीले त्यो गरेका छौँ होइन. जस्तो अहिले हामीले चाहिँ नि 3 इन्भेस्टमेन्ट चाहिँ त्यसमा अनाउन्स गरेका छौँ, र त अहिले सबै ड्यु डिलिजेन्स प्रोसेसमा गएको छ. होपफुली अल अफ दिस 3 इन्भेस्टमेन्ट हामी गर्छौँ होला. एउटा चाहिँ हामीले राइनो लेदर्स भन्ने हेरेका छौँ, त्यो चाहिँ नि भेरी इन्ट्रेस्टिङ बिजनेस, बुवाले सुरु गर्नुभएको, अनि बुवाको 3 छोरी होइन, उहाँको जम्मा 3 छोरी मात्रै, 20 वर्षदेखिको बिजनेस हो. इट्स नट अ न्यू बिजनेस, इट्स अ भेरी ओल्ड बिजनेस. तर जब छोरीले टेक ओभर गर्यो, छोरीहरूले टेक ओभर गर्यो, त्यसलाई चाहिँ एज अ ब्रान्ड बनाएर नट ओन्ली नेपाल, दे आर अल्सो नाउ एक्सपोर्टिङ इन अस्ट्रेलिया एन्ड इन अमेरिका. ओके होइन, सो नाउ इट्स अ वुमन लेड, फिमेल लेड, छोरीहरूले टेक ओभर गरेर चलाएको बिजनेस. अनि त्यो ट्रान्जिसन हेरौँ न, बुवाको ट्रेडिसनल माइन्डसेटबाट चलेको बिजनेसलाई एकैचोटि उहाँले एउटा ब्रान्ड बनाएर इन्टरनेसनल उसमा लगेर गएको होइन. दोस्रो चाहिँ नि हामीले एउटा एन्जल फर्टिलिटी क्लिनिक भनेको छौँ, त्यहाँ चाहिँ नि एकजना इम्ब्रोलोजिस्ट र 2 गाइनोको डक्टर्सहरूले चलाउनु भएको उसो. त्यो पनि अलमोस्ट वान अफ द, अब अहिलेको दिनमा फर्टिलिटी इज वान अफ द बिगेस्ट इस्यु वुमनहरूमा, फिमेल्सहरूमा, यङ फिमेल्सहरूमा. सो हामीले त्यहाँ इम्प्याक्ट पनि देख्यौँ, फिमेलले लेट गरेको बिजनेस पनि. र यदि फर्टिलिटी बिजनेस हेर्नुहुन्छ भने इन्डियाको ब्रान्ड्सहरू नेपालमा आइरहेछ, त्यही भएर हामीले नेपालको ब्रान्डलाई बाहिर लाने भनेर होइन, बाहिरको कस्टमर्सलाई हामीले गरेका छौँ. तेस्रो बिजनेस चाहिँ इज नट अ फिमेल लेट, इनफ्याक्ट हामीले एउटा ट्रान्क्विलिटीमा, हाम्रो चाहिँ यो 2x क्राइटेरिया भन्ने छ, त्यो क्राइटेरियामा चाहिँ 4 क्राइटेरिया छ. एउटा चाहिँ अनि त्यो 2x चाहिँ एटलिस्ट 2 क्राइटेरिया मिट गर्नुपर्छ. एउटा चाहिँ फिमेल ओन्ड हुनु पऱ्यो 50% माथि. सेकेन्ड क्राइटेरिया भनेको चाहिँ नि फिमेलले लेड गरेको हुनु पऱ्यो, म्यानेजर लेभलमा फिमेलको पोर्सन बढ्दा हुनु पऱ्यो. तेस्रो भनेको चाहिँ नि फिमेलको इम्प्लोइमेन्ट बढ्दा हुनु पऱ्यो, एटलिस्ट 50% माथि यदि फिमेल इम्प्लोइ भयो भने त्यो त्यो अर्को भयो. चौथो भनेको चाहिँ नि फिमेल लेड प्रडक्ट, फिमेललाई हुने प्रडक्ट, गुड्स एन्ड सर्भिस हुनु पऱ्यो. कन्ज्युमर चाहिँ फिमेललाई चाहिँ फेसिलिटेट गरेको कन्ज्युमर हुनु पऱ्यो होइन, फिमेल कन्ज्युमर हुनु पऱ्यो. यो 4 क्राइटेरिया छ 2x. यो इन्टरनेसनली अहिले जेन्डर लेड इन्भेस्टमेन्टमा चाहिँ यो 2x क्राइटेरिया भन्ने छ होइन. इनफ्याक्ट हामीलाई यो क्राइटेरिया बनाउनलाई USAID यो ट्रेड एन्ड कम्पिटेटिभनेस भन्ने प्रोजेक्टले हामीलाई $50,000 चाहिँ सपोर्ट गरेर कन्सल्टेन्ट हायर गरेर हाम्रो पुरै त्यो इन्भेस्टमेन्ट गाइडलाइन्स यो कसरी आएको भनेर सबै कुरा हाम्रो डकुमेन्ट गरेका छौँ. अर्को कुरा सोध्छु दाइलाई होइन, जस्तै अब ग्राउन्ड लेभलमा के अब हाम्रो स्टार्टअप्स इन्टरप्रेनर्सहरू के छ भन्दाखेरि सबै 100% सेयर लिएर बसे हुन्छन् होइन, एन्ड दे आर फाइन्डिङ द इन्भेस्टमेन्ट फ्रम आइट साइड राइट. यो वाइ सुड अ स्टार्टअप सुड टेक द फन्डिङ फ्रम प्राइभेट इक्विटी भेन्चर क्यापिटल? यस्तो छ, पैसा मात्रै ठुलो कुरा होइन, म जहिले पनि भन्छु पैसा इज 1/3 अफ द बिजनेस. 2/3 इज एक्सपर्टिज, नेटवर्किङ, मार्केटिङ होइन, एक्सपर्टिज के ह्यान्ड होल्डिङ होइन. युवाहरू डेफिनेटली एउटा पर्सपेक्टिभबाट बिजनेस गरेको हुन्छ, जस्तो भाइ चाहिँ फाइनेन्सियल एस्पेक्टमा एकदम राम्रो हुनुहुन्छ, यु माइट नट बी एक्सपर्ट इन अ टेक्निकल एस्पेक्ट राइट, यु माइट नट बी एक्सपर्ट अन ह्युमन रिसोर्स, यु माइट नट बी एक्सपर्ट अन अदर एस्पेक्ट द्याट इज नेट ब्रान्डिङ, मार्केटिङ राइट.
सो प्राइभेट इक्विटीले चाहिँ के गर्छ भने इट्स नट ओन्ली अबाउट फाइनेन्स फाइनेन्सियल इन्जिनियरिङ फाइनेन्स इज समथिङ अबभियसली द्याट विल बी अन द टेबल होइन एउटा स्ट्रङ पार्टनर भएपछि डेफिनेटली त्यो कन्फिडेन्स त्यो उता आइहाल्छ होइन दोस्रो र सबभन्दा ठुलो टु थर्ड मैले वान थर्ड मात्रै फाइनेन्स भने टु थर्ड इज बेसिकली एक्सपर्टिज द्याट वी ब्रिङ इन द टेबल ओके हामीले बिजनेस लिड गर्ने होइन कि हामीले बिजनेसलाई फेसिलिटेट गर्ने हो ओके इफ वी आर अ पार्टनर इन द बिजनेस डेफिनेटली द्याट इज अल्सो आवर बिजनेस वेन इट बिकम्स आवर बिजनेस then it is our responsibility to facilitate on various aspect that business needs jastai duita example dinu facilitate kasari garnu jasto hami ka euta chani tatto farms bhanne ma hamle invest garyau haina ekjana young man che 24 25 years old usko family background herni bhane ulai tyo business garnu pani pardaina hey okay haina hajur ra u nepal ma pani ramro school ma padheko british school ma padheko bahira spain ma gaera padera aako byakti nepal ma aera ma krishi garchu ओके कृषि झन् एग्रो प्रोसेसिङमा काम गर्छु भनेर हजुर हाम्रो चाहिँ यो गुणको प्रडक्ट हुन्छ नि होइन जागिरी भनेर जागिरी पाउडरको विभिन्न खालको चाहिँ नि प्रडक्टहरू गर्छु भनेर सुगर केन जुन चिनी मिल चलाएको छ सेम मिलमा चिनी मिल चला खोलेर हजुर होइन नवलपरासीमा त्यो घाममा बसेर ऊ अहिले काम गरिरहेको छ सो उसँग चाहिँ नि एउटा एन्टरप्रेनरल जिल थियो होइन फाइनेन्स पनि अलिअलि उसको घर परिवार राम्रै भएको कारणले ऊ फाइनेन्स पनि गर्न सक्थ्यो ब्याङ्कले पनि उसलाई पत्तायो ब्याङ्कले लोन पनि दिएको थियो हजुर तर गोइङ फरवर्ड उसलाई चाहिँ नि त्यो एन्टरप्राइज कसरी रन गर्ने भन्ने त्यो एक्सपर्टिज उसलाई जरुरी थियो ओके होइन कस्तो खालको मान्छेहरू राख्नु पऱ्यो किनभने त्यो त ठुलो इन्डस्ट्री भयो होइन कस्तो कस्तो मान्छेहरू चाहिँ नि उसले म्यानेजमेन्ट टिममा राख्नु पऱ्यो सो वान अफ द स्किल्स द्याट ही वाज ल्याकिङ ओके वाज फाइनेन्सियल इन्जिनियरिङ ओके फाइनेन्सियल इन्जिनियरिङ इन्जिनियरिङ होइन फाइनेन्सियल इन्जिनियरिङ भनेको चाहिँ जस्तो वर्किङ क्यापिटल कसरी मिलाउने ओके स्टक गइरहेछ वर्किङ क्यापिटल कसरी फाइनेन्स गर्ने होइन लोनकै पोर्सनमा कसरी चाहिने इन्ट्रेस्ट चार्ने किनभने अभियसली वेन अ प्राइभेट इक्विटी फन्ड्स कम्स एउटा इन्डिपेन्डेन्ट एउटा चाहिने यङ एन्टरप्रेनरले गरेको बिजनेस र हामी आइसकेपछि त्यसको म्याच्युरिटीको लेभल पनि ब्याङ्कले कुरा गर्ने कुरा पनि डिफ्रेन्ट हुन्छ नि त होइन सो त्यो नेगोसिएसन गरिदिने होइन फेभरेबल टर्म्स एन्ड कन्डिसन्स चाहिँ उसलाई क्रिएट गरिदिने ओके होइन मार्केटिङ च्यानल्सहरू क्रिएट गरिदिने ओके कस्तो मार्केटिङ च्यानल्स एक्ज्याक्टली कस्टमर क्लाइन्ट्सहरू पनि क्लाइन्ट्स मात्र होइन जस्तो अब यो चाहिँ बिटुबीमा जाँदाखेरि चाहिँ नि मोडर्न ट्रेड भनेको भाटबटी नि यो बिग मार्टहरू चाहिँ खोलाइदिने होइन त्यहाँ उसको प्रडक्टलाई प्लेसमेन्ट गरिदिने प्लेसमेन्ट होइन त्यो खालको एक्सपर्टिज पनि त आयो भने एक्सपर्टिज मात्र होइन हाम्रो कनेक्सनले पनि त्यो काम गर्यो हाम्रो एक्ज्याक्टली सो त्यो कनेक्सन त्यो एक्सपर्टिज हामीले यो उसमा बिजनेसमा लिएर आयौँ होइन सो द्याट इज एन एक्सपर्टिज जुन होइन ब्रान्डिङ कसरी गर्ने द्याट इज एन एक्सपर्टिज द्याट वी ब्रट इन होइन सो यस्तो खालको चाहिँ नि सपोर्टहरू अर्को चाहिँ एउटा फन्ड म्यानेजरले दिन्छ पहिलो हजुरले फाइनेन्स एक्सेस भयो दोस्रोमा चाहिँ एक्सपर्टिज इन्जिनियरिङ इन्जिनियरिङ भयो होइन तेस्रोमा चाहिँ एक्सपर्टिज दिने नेटवर्किङ दिने किनभने डेफिनेटली पनि एज हाम्रो खेतान ग्रुपको थाहा भयो भने त उनीहरू चाहिँ एक्ज्याक्टली हुन्छ किनभने अब मार्केट त तपाईँको एकैचोटि मार्केट खोल्यो नि त हाम्रो के छ भने पैसा मात्रै लिएर के गर्ने भन्ने छ नि त धेरै जसोले होइन किनकि यो साइटमा यत्रो बेनिफिट्सहरू छ यसलाई पनि इन्क्यास गर्न सकियो भने त उनीहरूले जुन टाइम 5 वर्षमा गर्छ त्यो टाइम त हामीले 1.5 वर्षमा गर्न सकिन्छ त्यही नै हो होइन म तपाईँले एउटा डाइरेक्ट क्वेसन सोध्छु दाइ म आज 25 वर्षको छु है मेरो आइडिया राम्रै छ राइट म चाहिँ फाइनेन्समा छैन जिरो छ है तर मलाई फ्युचरमा थाहा छ मलाई फन्डिङ चाहिन्छ होइन भनेपछि मेरो आजको के प्लानिङ हुनसक्छ वाइल स्टार्टिङ द बिजनेस यस्तो छ नेपालमा मैले धेरै जसो युवा युवतीहरूको जो यङ एन्टरप्रेनर्सहरू हुन्छ हजुर उहाँहरूको चाहिँ 2-3 गल्ती गरेको देख्छु कि म ओके एउटा कुरा के भन्दाखेरि एन्टरप्रेनरसिप इज नट सेक्सी ओके इट साउन्ड सेक्सी इट लुक्स सेक्सी हजुर हामी चाहिँ यस्तै पोडकास्टमा चाहिँ विभिन्न एन्टरप्रेनरहरू कुरा गर्छौँ स्पेसली नेपालमा त मिडियाले ठ्याक्कै बिगारिहाल्छ एउटा सानो आइडियालाई पनि एकदम ठुलो बनाइदिन्छ यो फोर्ब्स अन्डर 30 के भन्ने चाहिँ के जाति चाहिँ पुरस्कारहरू के होइन त्यो हाइलाइट हुनु राम्रो 30 अन्डर 30 हाइलाइट हुनु राम्रो हो तर हामी कहाँ चाहिँ के भने डिस्ट्राक्सन्स धेरै छ कि मिडियाको डिस्ट्राक्सन्स होइन अनि त्यसपछि अलिकति यो सेलिब्रिटी स्टेटसको चाहिँ नि अब मिडियामा आइसकेपछि त्यो सेलिब्रिटी स्टेटसमा जान्छ त्यसपछि ऊ चाहिँ नि अब ठुलो इन्टरप्रेनर बन्न सक्छ आफ्नो बिजनेस कहाँ छ के छ फेलियरको पनि कुरा गरौँला पछि कस्तो कस्तो बिजनेस फेल भयो भने त्यो त हाम्रोमा छ नि अनि मिडियाले चाहिँ मिडिया एन्टरप्रेनर बनाइदिन्छ फेरि मिडिया प्रेनर भनौँ न ऊ चाहिँ नि अब आफ्नो बिजनेस गर्नुभन्दा पनि एज अ सिइओ अफ अ कम्पनी हि इज नाउ पब्लिक स्पिकर ऊ चाहिँ नि कन्फरेन्समा भाग लिन थाल्छ ऊ एज अ सेलिब्रिटी स्पिकर होइन कलेज स्कुलमा चाहिँ उसलाई बोलाइन्छ पोडकास्टमा तपाईँहरूले बोलाउनुहुन्छ होइन अनि ऊ चाहिँ नि ओहो ल म त साँच्चीकै सक्सेसफुल भयो भनेर एउटा चाहिँ नि यो लत्तो छोडिदिने आफ्नो काम एकातिर छ तर फोकस अर्कोतिर गरिदिने होइन अनि त्यो भइसकेपछि कम्प्लिटली बिजनेस फेलियर हुन्छ पहिलो कुरो
दोस्रो कुरो कम्प्लायन्स. हाम्रो जति पनि यङ अन्टरप्रेनर्सहरूले गर्नुहुन्छ उहाँले चाहिँ कम्प्लायन्सलाई जहिले पनि एज अ कस्ट मान्नुहुन्छ कि. फर इक्जाम्पल, एउटा त रजिस्ट्रेसनदेखि लिएर यो इयरली ट्याक्स पे गर्ने र अनि त्यसपछि फाइनेन्सियल इन्जिनियरिङ के गर्ने भनेर चाहिँ नि एउटा चाहिँ नि चार्टर अकाउन्टेन्ट या चाहिँ नि फाइनेन्सियल एक्सपर्टसँग सरसल्लाह लिने, उहाँहरूलाई चाहिँ एज एन एक्सपर्ट चाहिँ हायर गर्ने भएपछि पो त्यसपछि त्यो स्ट्रक्चर मिल्दै आउँछ नि त. अब हामी कहाँ कतिवटा फन्डिङ गर्ने कुरोहरू आउँछ अनि के छ त कति क्यापिटल छ भन्दा जम्मा 20 लाख रुपियाँ मात्र सर, तर मेरो चाहिँ स्यालेरी जोड्या छैन, आफ्नो घरबाट पैसा लगाएको छ. त्यो त्यो स्ट्रक्चर कि त यदि राम्रो चाहिँ नि सरसल्लाह लिएको एउटा लिगल, म जहिले पनि भन्छु पैसा तिर, त्यो कस्ट हो होइन, तिर्नु पनि पर्छ. तर त्यो तिरेको फाइदा के हुन्छ भने भोलि पर्सि हामी जस्तो सिजन इन्भेस्टर कहाँ आउँदाखेरि यु लुक भेरी क्लिन राइट होइन, अनि इन्भेस्टमेन्ट गर्न पनि रमाइलो हुन्छ नि. एकदमै भ्यालुएसनको लागिदेखि लिएर हरेक कुरामा चाहिँ नि ऊ पहिल्यै नै उसलाई सबै कुरो थाहा हुन्छ होइन. हामी कहाँ के छ भन्दाखेरि यो फेरि सानोको मात्रै होइन, हामीले मैले यङ यङ अन्टरप्रेनर्सको मात्रै होइन, इभन ठुलोमा पनि यो चाहिँ एक्सपर्टलाई हायर गर्ने भनेपछि त्यो कस्टको रूपमा लिने होइन, त्यसलाई चाहिँ एज एन इन्भेस्टमेन्ट नलिने कि एज अ कस्टको रूपमा. यो दोस्रो, तेस्रो ठुलो चाहिँ नि अब यो मैले अघि अलिअलि चाहिँ यो सेलिब्रिटी स्टेटस भन्ने, हामी कहाँ के छ भन्दाखेरि कुनै पनि बिजनेस सुरु गर्नुभन्दा अगाडि एउटा राम्रो अफिस खोल्नुपर्छ होइन भन्ने खालको त्यो एउटा छ नि अफिस राम्रो बनाउने त्यो देखावटी के देखावटी होइन, त्यो बिजनेस अननेसेसरी एक्सपेन्स अफिसमा भन्यो होइन. जस्तो एप्पलको चाहिँ नि फाउन्डेसन भनेर चाहिँ एउटा गराजबाट भएको थियो, उसले सुरुमै एउटा ठुलो राम्रो अफिस त लिएर बसेको थिएन नि होइन. धेरै जस्तो तपाईँको अन्टरप्रेनरको जर्नी हेर्नुहुन्छ भने त्यो गराजबाट या घरबाट सुरु भएको छ. हामी कहाँ चाहिँ के छ, राम्रो ठाउँमा अफिस लिने, दुई तिनवटा राम्रो चेयर राख्ने, सोफा सेट राख्ने, खर्च जति पैसा चाहिँ कहाँ खर्च छ क्यापेक्समा, सबै क्यापेक्समा त्यसमा खर्च गर्ने होइन. सो यो यो प्रवृत्ति चाहिँ मैले देखाएको छु, यो स्टार्ट स्लो ड्रिम बिग एक्ज्याक्टली भन्ने कन्सेप्ट चाहिँ. जस्तो किनभने हाम्रो एउटा पनि के देख्छु दाइ भने हाम्रो नेपालमा कल्चर के छ भन्दाखेरि एउटा सानो व्यापारी टाइपको गर्ने, आफूलाई खाना लाउन पुग्यो भइहाल्यो होइन, मन्थली मैले 1-1.5 लाख रुपियाँ कमाइ नै रहेको छु, अब मलाई पुगिरहेछ यसलाई किन ठुलो बनाउने भन्ने त्यो मेन्टालिटी बढी हुँदैन हेर्नु होइन. अनि त्यस कारणले अब किन कम्प्लायन्स हेर्ने, किन ट्याक्स तिर्ने होइन भन्ने कुरा नै छ होइन. यो स्टार्टिङदेखि नै त्यो ठुलो भिजन एक्ज्याक्टली होइन. हामी कहाँ भाइले एकदम भनेको, मैले अहिले पनि हाम्रो यो अफ द लाइन हामीले यो फाइनेन्सियल लिट्रेसीको कुरा गरेका छौँ राइट. बिजनेस भनेको चाहिँ नि कन्टिन्युस ग्रोथ हो भन्ने कुरा नै हामीले बुझाएको छैनौँ कि. हामी ओ त भाइले भने जस्तो सानो कुरामै रमाउने होइन, सानोमै रमाउने. अझ यो फिमेल अन्टरप्रेनर्सहरूसँग त झन् गाह्रो छ होइन, हाम्रो त एक्सपिरियन्स पहिला सुरु त फिमेल एसच जहिले पनि प्रोटेक्टिभ हुन्छ, किनभने फिमेलको नेचर नै हो नि होइन, बच्चा जन्माउने हुर्काउने भन्ने उहाँहरूको रिक्स अलिकति रिक्सलाई धेरै कम गर्ने कि मिनिमाइज गर्ने पहिलो कुरो. दोस्रो कुरो, सेयर अरूलाई नदिने, सेयरिङ गर्न डराउने होइन, बरु म लोन लिन्छु नि भन्ने होइन, त्यो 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 माइन्डसेटबाट कि मेरो यो सेयर उसलाई दियो भने त जेनरल माइन्डसेट नै छ. अनि तेस्रो चाहिँ अलिकति यो नेपालमा कता कताबाट चाहिँ यो अब सही पनि होला थाहा छैन, तर युजली के प्रवृत्ति रहेछ भने ठुलो इन्भेस्टर आएपछि हाम्रो बिजनेस खाइदिन्छ, टेन्सन बढी हुन्छ, यो अब बिजनेस खाइदिन्छ, उसँग धेरै पैसा छ अनि उसले त त्यसै खाइदिइहाल्छ नि भन्ने त्यो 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 खालको एउटा एउटा प्रोपोगान्डा पनि होला, पहिला पहिला खाइदिएको पनि होला नि होइन, त्यो छ न होला. तर प्राइभेट इक्विटी फन्ड्स या चाहिँ नि सिजनल इन्भेस्टर्सहरू कुनै पनि बिजनेस खाना आउने होइन कि, होइन मलाई त्यो बिजनेस रन गर्नु छैन, मलाई त्यो बिजनेस राम्रो गरेर एक्जिट हुनु छ नि, त्यो त्यो माइन्डसेटबाट हामी गएर हुन्छौँ नि. सो त्यो त्यो अलिकति त्यो इन्फर्मेसन एजुकेसनको चाहिँ अलिकति ल्याकिङ चाहिँ छ. ओके, यो कुराहरूमा चाहिँ ध्यान दिएर सुरुदेखि बिजनेस स्टार्ट एक्ज्याक्टली एक्ज्याक्टली कम्प्लायन्स र अलिकति मेरो विचारमा एक्सपर्टलाई चाहिँ लिने, एक्सपर्ट चाहिँ एक्सपर्ट एक्सपर्टको ओपिनियन लिने एक्सपर्टसँग, जस्तो फाइनेन्सकै कुरामा चाहिँ नि एक्सपर्टहरूसँग चाहिँ नि अब जस्तो ठिक छ कसैले चाहिँ नि आफ्नै पैसाबाट सबै कुरा सुरु गरेछ अलिक गरेछ भने एटलिस्ट उसले स्यालेरी हालिदियो भने त त्यो एज अ क्यापिटलमा त हुन्थ्यो नि त, त्यसलाई कसरी स्ट्रक्चरिङ गर्ने भन्ने कुरा त एउटा फाइनेन्सियल एक्सपर्टले उस गर्न सक्छ नि. भोलि त्यो भ्यालुएसनमा धेरै ठुलो काम हुन्छ. अब म चाहिँ नि 50 लाख के अरे 25 लाखको चाहिँ नि बिजनेस छ, म 2.5 करोड उठाउन आएँ भने अनि मैले त्यो सेयर कति उहाँ किन्ने होइन, त्यो कुराहरू त आउनु पऱ्यो नि. जस्तै म दाइ अहिले 30s छु होइन, 30+ भइसकेँ म, अब यस्तै अरू साथीहरू पनि थुप्रै छन् जसले अब 2-3 वर्षदेखि कन्सिस्टेन्टली आफ्नो बिजनेस चलाइ नै रहेछ होइन, जे होस् त्यहाँ चाहिँ प्यासनहरू पनि देखिन्छ. ओके, जस्तै म पनि अब 2-3 वर्षदेखि चलाइरहेको छु यो सोसियल मिडियामा चाहिँ यो पोडकास्टहरू यता चलाइरहेको छु, यस्तो बिजनेस भनौँ न सिमिलर अरूको पनि हुन्छ. सो वाट डु यु सी इन माई बिजनेस वाइल इन्भेस्टिङ?
हामीले चाहिँ नि बिजनेसमा स्पेसली इन्भेस्टमेन्ट हाम्रो तर्फबाट है हामीले पाँचवटा चाहिँ नि क्वालिफिकेसन राखेको छौँ. ओके, पहिलो क्वालिफिकेसन भनेको सबभन्दा पहिलो क्वालिफिकेसन भने फाउन्डर. फाउन्डर नै ओके. अघि भाइले भने जस्तो जिल, फाउन्डरको जिल हुनु पऱ्यो. फाउन्डरले टिम कस्तो बनाएको छ, होइन फाउन्डर मात्र भएर भएन नि त, उसको टिममा कस्तो कस्तो मान्छे छ या उसले कस्तो मान्छे सोचेको छ, होइन त्यो कुरा. कहिलेकाहीँ चाहिँ ग्रुप अफ पिपलले बिजनेस गरेर आउँछन्, होइन कसको एक्सपर्टिज कहाँनिर काम लाग्छ त्यो खालको कुरा, र अलिकति क्रेडिबिलिटीको कुरा नेपालमा चाहिँ नि है क्रेडिबिलिटी चाहियो. क्रेडिबिलिटी पनि चाहियो, क्रेडिबिलिटी इन द सेन्स कि है एकदम त्यो धनी परिवारबाट आयो या त्यो भन्दा पनि बेसिकली चाहिँ नि आफूले गरेको पेसामा चाहिँ नि उसको इन्टिग्रिटी र उसको चाहिँ नि उसको भनौँ न लगनशीलता कतिको देखिन्छ भन्ने कुरा, होइन. अहिले त कस्तो हुन थालेको छ भने मान्छेसँग पाँच मिनट कुरा गरिसकेपछि यो मान्छे कतिको सिरियस छ, कतिको चाहिँ नि हो ऊ भन्ने कुरा बुझिन्छ कि यसले अपर्च्युनिटी मात्रै हेरिरहेछ कि जज गर्नुहुन्छ तपाईँहरू. अब त धेरै अहिले धेरै मान्छेसँग कुरा गर्ने बित्तिकै ऊ कतिको चाहिँ नि लगनशील छ, ऊ कतिको चाहिँ नि कन्फिडेन्ट छ भन्ने कुरा, होइन त्यो त्यसबाट नि देखिन्छ नि मान्छेको त्यो गरे. हामी चाहिँ सबभन्दा पहिला चाहिँ नि एन्टरप्रेनरलाई नै हेर्छौँ. दोस्रो डेफिनेटली बिजनेस, उसले गर्न खोजेको बिजनेस कस्तो छ, कसको प्रस्पेक्ट कस्तो छ, र स्पेसली प्राइभेट इक्विटी फन्ड्सबाट आइसकेपछि हामीसँग त्यो डेटाहरू हुन्छ, इन्फर्मेसनहरू हुन्छ, त्यो अनुसारले चाहिँ हामी ब्याकअपबाट पनि इन्फर्मेसनहरू निकालिरहेको हुन्छौँ, होइन. त्यो बिजनेसको जुन गर्न खोजेको बिजनेसको प्रस्पेक्ट के होला, फ्युचर प्रस्पेक्ट के होला भन्ने कुरा, त्यो प्रस्पेक्ट त हुनै पऱ्यो, होइन. तेस्रो भनेको चाहिँ नि हामीले अलिकति कम्प्लायन्स, किनभने हामीले फेरि पब्लिकको पैसा चलाउनु भएको कारणले कम्प्लायन्स त हुनु पऱ्यो, होइन. कम्प्लायन्स पनि हामी 100% कम्प्लायन्टै हुनुपर्छ. लिगल, फाइनेन्सियल यो सबै कुरामा चाहिँ एकदम कम्प्लायन्ट हुनुपर्छ. हो, नेपाल जस्तो देशमा कहिलेकाहीँ अलिअलि यताउता हुनसक्छ, होइन, त्यो गर्नुपर्छ, कहिलेकाहीँ आँखा चिम्लिनुपर्छ. डेफिनेटली हामी बुझ्छौँ मार्केट कस्तो हो, तर एज मच एज पोसिबल, होइन, एभ्री बिजनेस सुड बी कम्प्लायन्ट, होइन. त्यो भयो. चौथो हेर्ने भनेको चाहिँ नि हामीले अब किनभने हामी चाहिँ फेरि प्राइभेट इक्विटी फन्ड भएको कारणले हामीलाई त कुनै न कुनै दिन त एक्जिट चाहिन्छ. हजुर. सो वाट इज आवर एक्जिट? हामी म जहिले पनि इन्भेस्टमेन्ट मेमोरेन्डम चाहिँ नि कुनै बिजनेसलाई चाहिँ म इन्भेस्ट गर्छु भनेर चाहिँ साइन गर्दाखेरि मेरो जहिले पनि वर्ड हुन्छ, नाउ दिस इज नट ओन्ली एन इन्भेस्टमेन्ट मेमोरेन्डम, फ्रम टुडे वी आर अल्सो साइनिङ द डिभोर्स क्लज. ओके, होइन, अन द सेम एग्रिमेन्ट. अन द सेम एग्रिमेन्ट, तिमी बिजनेस चलाऊ, म तिमीलाई पैसा दिन्छु, तर म आजकै दिनदेखि म कहिले एक्जिट हुने भन्ने प्लान पनि बनाइरहेको छु म फेरि, है, ब्याक अफ द माइन्ड, होइन. सो द्याट इज अ ट्रुथ, होइन. एज अ फन्ड म्यानेजर वी क्यानट गो, फेरि हाम्रो कहिलेकाहीँ फन्ड्स चाहिँ नि लिमिटेड लाइफको फन्ड्सहरू हुन्छ, त्यो भएको कारणले गर्दा त्यति बेलासम्म रोटेसन गरिरहनुपर्छ, त्यो बेलासम्म हामी एक्जिट हुनुपर्छ, होइन, तिन वर्षदेखि पाँच वर्षसम्म त हामी एक्जिट हुनुपर्छ कुनै पनि बिजनेसबाट. सो त्यो एक्जिट प्लान के हो, त्यसको पनि अलिकति क्ल्यारिटी हामीले हेर्छौँ. र पाँचौँ भनेको चाहिँ नि अघि मैले पनि भने, प्राइभेट इक्विटी इज नट ओन्ली वर्ड मनी, इट्स अल्सो एक्सपर्टिज, होइन, हाम्रो एक्सपर्टिज. सो हामी चाहिँ नि अर्को एउटा क्राइटेरिया के राखेको छौँ भने, हाम्रो एक्सपर्टिज के हो त, हामी कुन एक्सपर्टिज चाहिँ यो बिजनेसमा लगाउन सक्छौँ जसले गर्दा यो बिजनेसलाई हामी ठुलो बनाउन सक्छौँ, ओके, होइन, या चाहिँ त्यसलाई फ्लरिस गराउन सक्छौँ. सो त्यो एक्सपर्टिज हाम्रो टिमभित्र त्यो एक्सपर्टिज छ कि छैन, मेरो होइन लार्जर इन्भेस्टरमा चाहिँ त्यो एक्सपर्टिजमा म म्याच गराउन सक्छु कि सक्दिनँ, मेरो आफ्नो नेटवर्कले कोही त्यो बिजनेसलाई अरू नेटवर्क दिन सक्छ कि सक्दिनँ, यदि सक्दैन भने बेकारमा हामी किन गर्ने भन्ने हाम्रो त्यो पनि धारणा छ, होइन. त्यो प्रफिटेबल मात्र भएर भएन नि त, मेरो इन्भल्भमेन्ट पनि हुनु पऱ्यो, सिनर्जी चाहिँ क्रिएट हुन्छ, एक्ज्याक्टली, होइन. सो यो पाँचवटा क्राइटेरिया नै हो, पाँचवटा भयो मिल्यो भने चाहिँ मात्रै हामीले फन्डिङ पाइने हो, नत्र एक्ज्याक्टली. जस्तै यो ब्याकग्राउन्डको कुरा गर्नुभयो नि त फाउन्डर्सको, होइन, अझै इन्टिग्रिटीको कुरा गर्ने, अब जस्तै हामीलाई त के भने चार पाँच वर्ष त लाग्छ नि त एउटा क्रेडिबिलिटी, एउटा क्रेडिबिलिटी. मेरो हामीले चाहिँ दुई किसिमले हेर्छौँ, एउटा त डेफिनेटली क्रेडिबिलिटी इन टर्म्स अफ, अब हामीले पैसा दिइसकेपछि उसले नै बिजनेस रन गरिसकेपछि मेरो पार्टनर कस्तो छ भन्ने कुरो त मैले हेर्नु पऱ्यो. त्यो क्रेडिबिलिटी मेरो विचारमा दुई तिनवटा कारण कुराबाट आउँछ. हेर्नुहोस्, आजको दिनमा नेपाल सानो छ, यसो साथीभाइसँग कुरा गऱ्यो भने मान्छे कस्तो छ भन्यो भने, हजुर, होइन, एकदम प्यासनेट छ यो मान्छे, एकदम उसो, यो मान्छे एकदम अनेस्ट छ साथीमा, हेर्नुहोस् त कस्तो राम्रो साथीहरू छ, त्यो अलिअलि देखिन्छ कि, त्यो हुनी बिरुवाको चिल्लो पात भनेको छ नि नेपालमा, एउटा उखाने छ त्यो जस्तो चाहिँ नि आजको दिनमा, पहिला चाहिँ नि अब हामी सुन्थ्यौँ अनि उस हुन्थ्यो अनि त्यसपछि यो मान्छे कतिको सिरियस छ भन्ने कुरा त्यति जज गर्न सकिन्थेन भने, अब यो पाँच वर्षले चाहिँ के सिकाएको छ भने, मान्छे कोही कुरा गर्दा यो कतिको पानीमा छ भन्ने कुरा, कतिको यो क्रेडिबल छ, यो मान्छे कतिको गर्न सक्छ र यो कतिको कमिटेड छ, मेन कुरा त फेरि कमिटेड पनि हुनु पऱ्यो नि त, कमिटमेन्ट के. अब भोलि चाहिँ नि फेरि अमेरिकाको डिबी पर्ने बित्तिकै या चाहिँ क्यानाडाको चाहिँ नि स्टुडेन्ट भिसा आउने बित्तिकै हिँड्ने हो कि, होइन, त्यो पनि त जस्तै हजुरले उसमा उपायमा इन्भेस्ट गर्नुभएको रहेछ सुमन दाईकोमा, सुमन दाईमा के देख्नुभयो तपाईँले? क्रेडिबिलिटी, होइन, उहाँलाई सुमन राईमाजीलाई उपाय सिटी चलाइरहनु पर्ने थिएन, उहाँ आफैमा वान अफ द लिडिङ कन्सल्टेन्ट, होइन, नेपालको लिडिङ बिजनेस हाउसहरूलाई चाहिँ उहाँले कन्सल्टिङ गर्नुहुन्थ्यो भने, ओके, हजुर, त्यो मान्छेलाई कुनै न कुनै कुराले गर्दा ऊ
उपाय सिटी लिड गरेको हो नि त. अनि हामीले के गर्यो भने यस्तो मान्छे जो मान्छे एउटा फाइनेन्सको चाहिँ नि आफै एउटा चाहिँ नि भनौँ कन्सल्ट्यान्ट हो, लिडिङ कन्सल्ट्यान्ट हो भनेपछि उसलाई त फाइनेन्सियल उसमा कसैले उ गर्न पनि सक्दैन. दोस्रो कुरो चाहिँ नि लगनशीलता कि, यताको चाहिँ नि सबै पेन छोडेर जुन चाहिँ नि यहाँ कमाएको सबै भनौँ न एउटा चाहिँ नि एउटा एक किसिमको चाहिँ नि रेपुटेसन छोडेर ऊ कम्प्लिटली डिफ्रेन्ट चाहिँ नि बिजनेसमा लागिरहेछ र लगनशील भएर 100% म यसमै खट्छु भनेर कमिटेड भएर चाहिँ लागिरहेछ भने त्यो जस्तो मान्छेले त्यो त्यतिको मान्छेले चाहिँ नि केही न केही गर्छ भनेर चाहिँ नि त्यो आफ्नो कम्फर्ट जोन छोडेर चाहिँ त्यहाँ लाग्दैन भन्ने नै हेरेको. एटलिस्ट सुमन राईमाजीमा चाहिँ जस्तो तपाईँहरूले अहिले थुप्रै कम्पनीहरूमा चाहिँ हेरिसक्नु भएको छ होइन, लगानी पनि गरिसक्नु भएको छ. मलाई एउटा चाहिँ क्युरियोसिटी जागेको चाहिँ लगानी गरिसकेपछि त एग्रिमेन्ट भइसके तपाईँ पार्टनरसिप त हुनुभयो, पोस्ट पार्टनरसिप के त्यसपछि के हुन्छ? जस्तै कि अब म चाहिँ पैसा लिएँ, मैले ढुक्क भएर चलाउने हो कि मैले आफै डिसिसन लिन पाउँछु कि होइन, के हुन्छ? डेफिनेटली यस्तो छ. अब तपाईँलाई अलिकति हाम्रो चाहिँ पोस्ट इन्भेस्टमेन्टमा फेरि धेरै ठुलो काम हुन्छ, धेरै ठुलो काम हुन्छ. जस्तो हामीले जस्तै यो त वार्निङ जस्तो भयो कि लिनेहरूलाई, होइन वार्निङ होइन, त्यो मेरो विचारमा हामी कसरी सपोर्टिभ रोल खेल्छौँ भन्ने हुन्छ होला. वार्निङ होइन, एउटा कुरा त के हुन्छ भने फाइनेन्सियल रिपोर्टिङ चाहिँ क्वार्टरली हुन्छ. ए ओके, क्वार्टरली हुन्छ. हामी इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले 100 डेज प्लान भनेर बनाउँछौँ. इनफ्याक्ट अहिले चाहिँ हामी इन्डियाको सबभन्दा ठुलो प्राइभेट इक्विटी फन्ड आविष्कार क्यापिटल भन्ने छ, त्यसको इन्टेली क्याप कन्सल्टिङ भन्ने छ, उनीहरूसँग मिलेर इन्डियाको उनीहरूको एक्सपिरियन्स, उनीहरूको 12-15 वर्षको एक्सपिरियन्स छ इन्डियाको वान अफ द ठुलो फन्ड म्यानेजरको, सेम वेमा चाहिँ उनीहरूले आफ्नो पोर्टफोलियो कम्पनीलाई कसरी मोनिटर गर्छ एउटा कुरा, र कसरी ह्यान्डहोल्ड गर्छ दुइटा कुरा, यो मोनिटरिङ र ह्यान्ड होल्डिङ होइन. इट्स कहिलेकाहीँ कम्प्लिमेन्ट्री पनि हुन्छ, कहिलेकाहीँ चाहिँ नि अलिकति छुट्टै पनि जानसक्छ. मोनिटरिङ इन द सेन्स कि त्यो बिजनेस चाहिँ नि कसरी गइरहेछ, हामी त बिजनेस प्लान बनाउँछौँ नि त पहिला सुरु इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि एउटा बिजनेस प्लान बनाउँछौँ, र बिजनेस प्लान बनाउँदा बनाउँदै हामीले चाहिँ 100 डेज प्लान भन्छ कि 100 दिनमा हामीले के चेन्ज गर्ने त यहाँ, ओके हाम्रो पैसा आइसकेपछि के के कुरा चेन्ज हुन्छ त्यो इन्डिकेटर्स पनि बनाउँछौँ, र त्यो इन्डिकेटर अनुसारले चाहिँ नि कतिको चेन्ज भयो या कतिको चाहिँ गर्न सक्यो कति गर्न सकिएन त्यो कुराको हरेक उसमा मोनिटरिङ हुन्छ. र क्वार्टरली चाहिँ हाम्रो फाइनेन्सियल रिपोर्टिङ हुन्छ एउटा कुरा होइन, त्यस्तो त्यो मोनिटरिङ पार्टमा. दोस्रो कुरो त्यो 100 डेज प्लानमा चाहिँ हामीले के एक्सपर्टिज लिएर आउने त, के कुरा चाहिँ हामीले एक्सपर्टिज हामीले दिने त्यो बिजनेसलाई, उसको ब्रान्डिङको लागि एक्सपर्टिज दिने हो कि, उसलाई फाइनेन्सियल एस्पेक्टमा चाहिँ एक्सपर्टिज दिने हो कि, ह्युमन रिसोर्सको पोइन्ट अफ भ्यूले एक्सपर्टिज दिने हो कि, कहाँ कहाँ ल्याकिङ छ र हामीले कताबाट दिन सकिन्छ या कतै हायर गर्न सकिन्छ. म एउटा नाम दिँदिनँ, एउटा कम्पनीमा हामीले के गर्यो भने हामीले इन्भेस्ट गऱ्यौँ, त्यहाँनिर हामीले एउटा चाहिँ नि सिओको माथि एउटा फ्र्याक्सनल सिओ भनेर लिएर आइदियो, ओके होइन. त्यो किन भन्दाखेरि जो सिओ हुनुहुन्थ्यो डेफिनेटली हामीले उहाँको इन्टिग्रिटी उहाँको चाहिँ नलेजलाई चाहिँ नि फाउन्डर नै हुनुहुन्थ्यो उहाँलाई उहाँको त्यो डिस्क्रेडिट गर्न खोजे होइन, तर उहाँका चाहिँ नि सर्टेन चाहिँ नि फाइनेन्सियलदेखि लिएर भनौँ न सर्टेन चाहिँ नि म्यानेजरियल एस्पेक्टमा चाहिँ उहाँको अलिकति कमी कमजोरी थियो. त्यो भएको कारणले चाहिँ हामीले के गर्यौँ भने महिनामा चाहिँ नि एक हप्ता एउटा फ्र्याक्सनल सिओ आउँछ जुन चाहिँ नि होइन जसले चाहिँ नि आएर सबै बिजनेस फङ्सन्सहरू उहाँसँगै मिलेर सबै बिजनेस फङ्सनमा चाहिँ उहाँलाई ह्यान्डहोल्ड गर्छ, ओके सिओको टेबलमा बसेर यो तपाईँले यो गर्नुहोस्, ओके यो उसमा चाहिँ मैले यसो हेर्दाखेरि यहाँनिर यत्रो यस्तो कमजोरी भेटेँ यसलाई चाहिँ तपाईँले यसरी डिल गर्नुहोस् भनेर उहाँलाई एक हप्ता महिनामा एक हप्ता उहाँले टाइम दिनुहुन्छ होइन. सिनियर एकदम सिजन चाहिँ नि प्रोफेसनल जो चाहिँ नि 4-5 वटा कम्पनीको सिओ भइसकेको मान्छेलाई हामीले त्यहाँ लगेर जान्छ, मेन्टरसिप जस्तो एक्ज्याक्टली. हामी कुनै बिजनेसमा त्यस्तो पनि गर्छौँ होइन, सो त्यो प्लान एउटा बनाएको हुन्छ. र अनि त्यसपछि यो ग्रोथ ट्रेजेडी भन्छ नि होइन, जब हामी आइसकेपछि हाम्रो पैसा आइसकेपछि त्यसको त ग्रोथ हुनु पऱ्यो, त्यो ग्रोथ ट्राजेक्टरीमा हामी कहाँ छौँ त भन्ने कुरा. कुनै बिजनेसमा चाहिँ हामी बोर्डमा गएर बस्छौँ, ओके होइन, कुनै बिजनेसमा चाहिँ हामी एज एन एडभाइजर मात्र बस्छौँ, इट डिपेन्ड्स होइन. जस्तो कुनै बिजनेसले चाहिँ मलाई होइन तपाईँ त जसरी पनि बोर्डमा आउनुपर्छ या तपाईँहरूको मान्छे बोर्डमा आउनुपर्छ भन्ने रिक्वेस्ट हुन्छ, त्यो रिक्वेस्ट भयो भने हामी बोर्डमा गएर बस्छौँ. कुनै कुनै बेला हामी बोर्डमा नबस्न सक्ने पनि स्थिति हुनसक्छ, किनभने एज अ फन्ड एक्जाम्पल छ. जस्तो कुनै बिजनेस एकदम हाइली लेभरेज छ भने अब जस्तो 10%भन्दा माथि सेयर होल्डिङ हुने बित्तिकै चाहिँ हामी त्यस्तो बिजनेसमा 10%भन्दा माथि सेयर होल्डिङमा जाँदैनौँ, किनभने भोलि ब्ल्याकलिस्टिङको समस्याहरू अझसम्म हाम्रो त्यो सल्भ भइसकेको छैन होइन. सो त्यो टोटल फन्डलाई नै ब्ल्याकलिस्ट गर्छ. सो त्यो केसमा जब हाम्रो चाहिँ ल 9% नै हामीले इन्भेस्ट गर्यो, 9.5% नै इन्भेस्ट गर्यो होइन, हामीलाई ब्ल्याकलिस्टिङ कज नलाग्ने भए पनि अब हामी त बोर्डमा गएर फेरि बस्न सक्दैनौँ रिक्वेस्टै भए पनि. त्यस्तो बेलामा चाहिँ हामी बोर्ड एडभाइजरी बोर्डमा बस्छौँ कि, हामी बोर्ड मिटिङ पनि एटेन्ड गर्छौँ, तर एज एन पावर हुन्छ भोटिङ पावर भन्दा पनि हामी सेयर होल्डर्स अग्रिमेन्टमा चाहिँ नि केही क्लजहरू यो डिसिजन गर्दाखेरि चाहिँ एटलिस्ट हाम्रो कन्सेन्ट चाहिने, ओके. सो इट्स मोर अफ अ
बिल्डिङ द बिजनेस रादर देन कन्ट्रोलिङ द बिजनेस. हामी हाम्रो कहिले पनि उद्देश्य कन्ट्रोल गर्ने होइन कि बिजनेसलाई ग्रो गर्ने हो. बिजनेसलाई ग्रो गर्दा के कुरा चाहिँ नि चाहिन्छ त्यो कुरा चाहिँ नि फाउन्डर्सको ह्यान्ड होल्ड गर्ने हो. त्यति हो हाम्रो काम. जस्तै त्यहाँ अघि हजुरले चाहिँ एकदमै फोकस दिएर भन्नुभयो त्यो एक्जिटको होइन. नेपालको कन्टेक्स्टमा हजुरले चाहिँ यो ऊर्जा इम्प्याक्ट फन्ड एउटा रहेछ होइन, ऊर्जा इम्प्याक्ट फन्ड पनि रहेछ हजुरको. त्यसमा हाइड्रोमा चाहिँ सायद तपाईँहरूको इन्भेस्टमेन्ट होला, स्पेसली हाइड्रो र सोलर. अब त्यसमा तपाईँहरूको त यो जस्तै त्यहाँबाट चाहिँ तपाईँले एक्जिट पनि राम्रै लिनुभयो होला आइपिओको थ्रुबाट है. त्यसमा गुड स्टोरी छैन छैन. ओके, अहिलेसम्म हामीले कुनै पनि एक्जिट लिने पोर्टफोलियो पुगिसकेको छैन भनौँ न, हार्भेस्ट गर्ने टाइम पुगिसकेको छैन. त्यस्तो एक्जिटको अहिलेसम्म कुनै त्यस्तो यस्तो छ. अब हाम्रो तपाईँले एक्जिटको कुरा गर्न खोज्नुभयो होला, कसरी हामी कुन कुन वेबाट एक्जिट गर्छौँ भनेर. बेसिकली हाम्रो चाहिँ तिनवटा एक्जिटको स्ट्राटेजीहरू छ होइन. एउटा एक्जिटको स्ट्राटेजी हजुरले भने जस्तो आइपिओ, जस्तो हामीले कुनै होटेलमा लगानी गरेको छ भने भोलि पर्सि त्यो लिस्ट हुन्छ, हामीलाई स्योर सर्ट थाहा छ, लिस्ट हुन्छ. एज अ प्रमोटर हामी 3 वर्ष लक इन पिरियड छ. मैले कुरा गर्न ल्याएको थिएँ, त्यो एउटा रिसोर्ट रहेछ आइपिओ, स्पेसल पर्पोज भेहिकल छ. त्यो 3 वर्षपछि हामी मार्केट प्राइसमा जुन छ त्यति बेला एक्जिट गर्न मलाई एक्जिट गर्छौँ होइन. हाम्रो जुन बेला हामीलाई एक्जिट हुन्छ त्यो सोझो वेको एक्जिट भयो होइन, जहाँ चाहिँ हामीले फाउन्डरलाई पनि सोधिरहनु परेन, बोर्डलाई चाहिँ रिड्युस गरेर ल अब हामी एक्जिट गर्छौँ मार्केट प्राइसमा एक्जिट गर्छौँ भने होइन. सो त्यो एउटा चाहिँ एक्जिटको प्लान हो. केही बिजनेसेसहरू हाम्रो यदि हामीले पोर्टफोलियो हामीले लगानी गरेको पोर्टफोलियो हेर्ने हुन्छ भने अलमोस्ट 1/3 बिजनेस चाहिँ हामी त्यो आइपिओ एक्जिटबाट लान सक्ने खालको चाहिँ नि पोर्टफोलियोमा लगानी गरेको छ. त्यसमा अब जस्तो रिजोर्टको कुराहरू, हामी होटेलको कुरा, हस्पिटालिटी सेक्टरको, कुनै हाइड्रोको पनि हामी त्यसरी नै एक्जिट दिउँला होइन. कुनै सोलरको, अब सोलरको हुन त अहिले एक्ज्याक्टली कम्पनी नै आइपिओमा गएको छैन, तर गोइङ फरवर्ड चाहिँ मोस्ट प्रोब्ली सोलर कम्पनीहरू पनि एज अ एनर्जी कम्पनी भएको कारणले सोलरको के अरे प्रोजेक्टहरू पनि आइपिओ गरेर लिस्ट भएर चाहिँ हामी एक्जिट हुन्छ होला. केही प्रोजेक्टमा चाहिँ नि हामी स्ट्राटेजिक बायआउटको अप्सनमा जान्छौँ. त्यो स्ट्राटेजिक बायआउट चाहिँ नि 2 किसिमको हुनसक्छ. ओके, एउटा चाहिँ नि फाउन्डरले नै हामीलाई बायआउट दिने. ओके, होइन जो मान्छेले बिजनेस तपाईँ सेयर फाउन्डरले किन्दैन, हाम्रो सेयर चाहिँ फाउन्डरले किन्ने. त्यो सिनारी पनि हुनसक्छ नि, बिजनेस ग्रो भयो, कम्पनीसँग पैसा छ, उसले लेभरेज गर्न सक्छ, राइट, राम्रो पर्फर्मेन्स भइसक्यो, ब्याङ्कले पनि पताउँछ. त्यो कन्डिसन त सुरुमै हुन्छ होला नि होइन. कन्डिसन सुरुमा हामीले त्यसरी लेभल गरे हुँदैन, लेभल गरे हुँदैन, तर हामीले चाहिँ एक लेभलको कुरा चाहिँ गरिरहेको हुन्छ फाउन्डर्सहरूसँग, ल है यसमा चाहिँ रेडी हुनु है भनेर चाहिँ भनिरहेको हुन्छ होइन. सो त्यो स्ट्राटेजिक बायआउट चाहिँ एउटा चाहिँ नि भित्रकै बायर्स के अरे फाउन्डर्सहरूले या चाहिँ सेयर होल्डरले हामीलाई बायबाक गर्ने एउटा त्यो स्ट्राटेजी हुनसक्छ. त्यति बेला चाहिँ नि कम्पनीको भ्यालुएसन अन्तर्गत कति भ्यालुएसनमा छ त्यही अनुसारले होला. अर्को भनेको चाहिँ नि एक्सटर्नल बाय के अरे स्ट्राटेजिक पार्टनर लिएर आएर हुनसक्छ, राइट. जस्तै फोर्ड मान्डुको केसमा हो, टिम भेन्चर्सको सेयर सर्टेन सेयर चाहिँ डोरमाली क्यापिटलले किने. एक्ज्याक्टली एक्ज्याक्टली, या हिमालयन क्यापिटलले पनि किन्यो अस्ति भर्खरै. ओके, हिमालयन क्यापिटल. सो एक्ज्याक्टली, सो त्यो खालको बाहिरको स्ट्राटेजिक चाहिँ नि बायर लिएर आएर चाहिँ नि गर्न सक्छ होइन. त्यो चाहिँ नि प्राइभेट इक्विटी फन्ड्स पनि हुनसक्ला, या चाहिँ कुनै इन्ट्रेस्ट भएको बिजनेसले पनि गर्न सक्ला होइन. जस्तो कसलाई चाहिँ कन्सोलिडेट गर्नुपर्ने छ, 3-4 चाहिँ पोर्टफोलियोलाई कन्सोलिडेट गर्नुपर्ने छ भने मलाई त्यो बाय आउट गऱ्यो भने त्यसमा सानो स्टेक राख्यो भने चाहिँ मेरो त्यो कन्सोलिडेसन हुन्छ भने त्यस्तो खालको बिजनेस पनि त्यो सेट मिलाउने हुन्छ नि, त्यो पनि गर्न सकिएला. अर्को चाहिँ प्राइभेट इक्विटी फन्ड होइन, किनभने अब इमर्जिङ छ. अनि अर्को तेस्रो भनेको चाहिँ नि, अब नेपालमा चाहिँ त्यति भइसकेको छैन भाइहरूले, अब बिस्तारै बिस्तारै यो होला. त्यो भनेको चाहिँ नि यो मर्जर एन्ड एक्विजिसन. ए ओके ओके, हजुर, मर्जर एन्ड एक्विजिसन इज अल्सो अ पोसिबिलिटी. ओके, होइन, जहाँ चाहिँ नि हामीलाई कम्प्लिटली अर्कोले अक्वायर गर्ला, त्यो पनि छ नि त होइन. टेक कम्पनीजहरू त त्यसरी जान सक्ला, राइट. सो त्यो पनि छ, त्यसरी पनि मर्जर एक्विजिसनमा त हामीले धेरै यसो काम गरिरहेको छौँ. मलाई अझै यसमा चाहिँ एउटा क्युरियोसिटी कि हजुरको, यो एउटा टुलिप क्लासिक भ्यू रिसोर्ट रहेछ कि होइन, अहिले चाहिँ आइपिओमा जानला रहेछ हो होइन. यो चाहिँ के छ, यो हजुरको एक्जिट प्लानमा परेछ कि? एक्ज्याक्टली होइन, एक्जिट प्लानमा भन्दा पनि त्यो रिजोर्टमा हामी 3 कारणले गएको थियौँ. एउटा त हाम्रो हस्पिटालिटीको हामीसँग पोर्टफोलियो थिएन. ओके, अनि हामीले केही नभए पनि 80-90 चाहिँ हस्पिटालको पोर्टफोलियो नेपालमा हेऱ्यो. हजुर, अनि त्यहाँमध्येमा चाहिँ हामीलाई सबभन्दा सेक्योर, सबभन्दा राम्रो र स्पेसली इको टुरिज्ममा अलिकति प्रमोट गर्ने भएको कारणले गर्दा हाम्रो त्यो इम्प्याक्टको एङ्गल छ नि, त्यसले गर्दा चाहिँ हामीले यो रिजोर्ट, यो इनफ्याक्ट त्यो डिमान्ड आएको होइन, यो चाहिँ हामीले आफै क्रिएट गरेको. भन्नुको मतलब उहाँहरूलाई पैसा चाहिएको थिएन, फाउन्डर्सले नै सबै कुरा गर्न सक्नुहुन्थ्यो. अनि हामीले चाहिँ उहाँहरूसँग भेट्यौँ, हामीलाई फाउन्डर एकदम राम्रो लाग्यो, लेभरेज पनि धेरै गर्नुभएको थिएन, सानो लोन मात्र लिनुभएको थियो ब्याङ्कबाट, टोटली चाहिँ इक्विटीबाट नै गर्नुभएको थियो. जग्गा पनि धेरै अगाडि किन्नु भएको, त्यो भएर चाहिँ उहाँले त एकदम हाई प्राइस हुन्छ नि अहिलेको मार्केट भ्यालुबाट हामीलाई कहिले पनि कुरा गर्नु भएन होइन. एकदम D1 नै उहाँहरू एकदम क्लियर हुनुहुन्थ्यो, अनि उहाँहरू D1 क्लियर हुनुहुन्थ्यो, हामीलाई पैसा चाहिएको छैन, हामी नै आफै फन्ड गर्न सक्छौँ भन्ने कुरा. अनि हामीले उहाँहरूसँग मल्टिपल राउन्ड्समा कुरा गऱ्यौँ, हामी पनि इन्ट्रेस्टेड छौँ है तपाईँको रिजोर्टमा.
अनि उहाँले चाहिँ नि ल त्यसपछि उहाँले भन्नुभयो त्यसपछि त के लिएर आउनुहुन्छ त ओके के एक्सपर्टिज लिएर आउनुहुन्छ भनेर सोध्नुभयो हजुर अनि हामीले भन्यौँ पहिलो एक्सपर्टिज भनेको चाहिँ हामी इन्टरनेसनल ब्रान्ड लिएर आउँछौँ तपाईँहरूले उहाँहरूले होटेल चलाउन सक्नुहुन्न भन्नाले मतलब चलाउनु होला सिक्नु होला तर उहाँहरू त्यो होटेलको लाइनको कोही पनि मान्छे हुनुहुन्थेन भनेपछि मोस्ट प्रोबब्ली तपाईँहरूको पनि इन्ट्रेस्टमा एउटा चाहिँ नि फरेन अपरेटर लिएर आउनुपर्छ होला त्यो फरेन अपरेटर लिएर आउनुलाई हामी फेसिलिटेट गरिदिन्छौँ पहिलो कुरो ओके दोस्रो कुरो उहाँहरूले इक्विटीबाट गर्नुभएको थियो अलिकति फाइनेन्सियल इन्जिनियरिङ गरौँ त्यो भयो भने हामी चाहिँ नि सानो उसमा रिसोर्समै यो ठुलो प्रोजेक्ट गर्न सक्छौँ हामी आइसकेपछि त्यो एस्पेक्टमा पनि हामी काम गर्छौँ ब्याङ्किङसँग कुरा गर्छौँ होइन अनि यसलाई चाहिँ कसरी लेभरेज गर्ने कतिसम्म लेभरेज गर्नु ठिक हुन्छ होइन भन्ने हिसाबले चाहिँ हामी त्यसरी फाइनेन्सियल एस्पेक्टमा पनि उहाँहरूलाई सपोर्ट गऱ्यौँ तेस्रो एस्पेक्ट भनेको चाहिँ नि हामीले उहाँहरूले चाहिँ यो आइपिओ साइपिओ गर्छु भनेर राख्नु नै भएको थिएन होइन पहिला सुरु अनि हामीले उहाँहरूलाई चाहिँ के भन्यो भने भोलि तपाईँले यो प्रोजेक्ट आइपिओ गर्नु भने एउटा त एज अ इन्भेस्टर मलाई पनि एक्जिटको बाटो खोलिदिनुहुन्छ म तपाईँको मुख ताक्नु पर्दैन दोस्रो कुरो भोलि पर्सि सबैको चाहिँ नि रिजोर्ट त्यहाँ चार पाँचजना पार्टनर हुन्छ सबैको त्यो नि रिजोर्टै चलाउँछु भन्ने त्यो इन्ट्रेस्ट पनि नहोला होइन त्यति बेला चाहिँ नि तपाईँले आफ्नो प्राइसमा मार्केटमा चाहिँ नि प्राइस लिएर चाहिँ तपाईँ एक्जिट हुन सक्नुहुन्छ सो त्यो डोर इज ओपन टु एभ्रीबडी इट्स नट ओन्ली फर अस इट्स अल्सो फर यु र अनि अर्को कुरा आजको दिनमा मैले कुनै बिजनेस चाहिँ नि प्राइभेटली राखेको छु प्राइभेट लिमिटेड कम्पनी राखेको छु हजुर भने त्यसको सेयरको भ्यालु त 100 नै हो हजुर होइन बुक भ्यालु हो सबैको होला तर फेस भ्यालु त 100 रुपियाँ हो होइन तर यदि मैले चाहिँ मार्केटमा फ्लोट गरेको छु भने त मार्केटले डिटर्माइन गर्ने भयो प्राइस त्यति बेला 1600 पनि पुग्न सक्ला 200 पनि पुग्न होला 100 रुपियाँ पनि पुग्न सक्ला यो एक्जिटमा कति टाइम्स फाइदा हुँदैछ त होइन एक्जिट यस्तो छ अब आइपिओमा जाने हो मार्केटले डिटर्माइन गर्ने हो होइन एटलिस्ट हामीले चाहिँ टू टू थ्री एक्स रिटर्न त आउला नि होइन होटेलको पोर्टफोलियो हेर्दाखेरि एटलिस्ट त्यति चाहिँ रियल एस्टेट पनि त्यसैमा सेल हुँदैछ कि छैन होइन हामी पनि अब एक्जिट नै लिने हो आइपिओ एक्जिट नै लिने हो यो हजुरले फन्ड गरेको कम्पनीहरू मैले यसो हेर्दै थिएँ है लगभग 7-8 पोर्टफोलियो जति रहेछ होइन उपाय अनि हाम्रो इम्प्याक्ट फन्ड त्यसो गरी रिसोर्ट भइहाल्यो अनि अरू पनि मेवा डेभलपर्स एबी होल्डिङ्स होइन तत्त्व फार्म्स होइन यो अहिलेसम्म चाहिँ के अरू कम्पनी नभेटेर हो कि अझ सर्चमै हुनुहुन्छ किन धेरै कम देखिन्छ होइन एउटा चाहिँ अर्को चाहिँ यो यसमा चाहिँ के कमन फिचर्सहरू के छ यिनीहरू नै कम्पनी छान्नुमा चाहिँ ए होइन यस्तो छ दुई तिनवटा कारण हो एउटा त कम भयो भन्ने इनफ्याक्ट अहिले नेपाल प्राइभेट इक्विटी एसोसिएसन म बोर्डमै छु हजुर यो 2023 चाहिँ सम्बन्धा चाहिँ नि मोस्ट एक्टिभ इन्भेस्टरको रूपमा हामी नै छौँ इन टर्म्स अफ पोर्टफोलियोमा किनभने हाम्रो फन्ड इभन दो हामी 5 वर्ष भए पनि हामीले फन्डको लाइसेन्स चाहिँ नि 2021 अगस्तमा पायौँ 2022 अगस्तमा पायौँ 2023 बल्ल हामीले इन्भेस्टमेन्ट सुरु गरे हो कि त्यो पनि 2023 अलमोस्ट 2022 चाहिँ अलमोस्ट एन्डबाट चाहिँ इन्भेस्ट 2022 अगस्तमा पायो भने 2022 डिसेम्बरबाट हामीले फन्ड क्रिएट गऱ्यौँ 2023 चाहिँ हामीले यो सबै इन्भेस्टमेन्ट गरे हो ओके होइन 2024 बल्ल एउटा यो के अरे क्लासिक भ्यू गरेका छौँ होइन अब 2024 पनि 4-5 इन्भेस्टमेन्ट छ सो त्यो भएको कारणले गर्दाखेरि इभन दो हाम्रो फन्ड अलिकति लामो भए पनि हामीले चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ नि खालि हामी चाहिँ अलिकति इन्भेस्टमेन्ट भन्दा पनि बेसिकली चाहिँ हाम्रो पोर्टफोलियो कम्पनीहरू चाहिँ नि भनौँ न अनलाइन त्यसरी भएको हो होइन हामीले 1 वर्षमै इन्भेस्ट गरेको यति मेरो विचारमा अहिले हामी 3 अरू चाहिँ नि इन्भेस्टमेन्टको डिसिजनमै छौँ डिसिजन गर्नेवाला छौँ पहिलो कुरो दोस्रो कुरो चाहिँ तपाईँले भन्नुभयो जस्तो के अरे कमन फिचर्स यस्तो हो हामीले चाहिँ के गर्छ भने हामीले होइन फिचर भन्दा पनि हामी कहाँ चाहिँ एउटा इन्भेस्टमेन्ट गाइडलाइन छ त्यसमा चाहिँ हामीले चाहिँ पोर्टफोलियोको डाइभर्सिफिकेसन गर्छौँ कि एउटै किसिमको चाहिँ पोर्टफोलियोमा पैसा हाल्दैनौँ होइन हामीसँग त धेरै रिक्वेस्टहरू हुन्छ तर हामी चाहिँ के भने डाइभर्सिफाई गर्छौँ जस्तो अब हामीले उपाय सिटी एज अ टेकको उसमा गरेका छौँ एउटा ऊर्जा इम्प्याक्ट फन्ड चाहिँ एउटा इन्भेस्टमेन्ट कम्पनी जसले चाहिँ स्पिन अफ हुनसक्छ विभिन्न खालको चाहिँ इन्फ्रास्ट्रक्चरमा लगानी गर्न सक्छ त्यस्तै अब क्लासिक भ्यू रिजोर्ट हाम्रो हस्पिटालिटी बिजनेस भयो होइन त्यस्तै एउटा एनइभी नेपाल भन्ने छ हाम्रो चाहिँ इलेक्ट्रिक भेहिकलको इको सिस्टम बनाउने कम्पनी छ होइन सो विभिन्न सो यो तपाईँ हेर्नुहुन्छ भने विभिन्न सेक्टरमा चाहिँ हामीले डाइभर्सिफाई गरिरहेको छौँ होइन त्यो डाइभर्सिफिकेसन चाहिँ नि स्ट्राटेजीमा पनि भर पर्छ जस्तै अलिकति उपाय टेकमा गर्नुभयो होइन यो त एउटा स्टार्टअप्स नै भयो जस्तो सुमन दाईले गर्नु भएको छ एउटा क्वेसन चाहिँ मैले सोध्न मन लागेको थिएँ जस्तै उपायमा गर्नुभयो तर जस्तै हाम्रो इन ऊ छ नि एउटा यात्री मोटरसाइकल छ हजुरले सुन्नुभयो होला होइन त्यो पनि उसले पनि थुप्रै इन्भेस्टमेन्ट खोजिरहेको थियो एउटा चाहिँ स्याम्पल निकालेर देखाइ पनि सक्यो त्यसमा चाहिँ तपाईँहरू किन जानु भएन उपाय किन जानुभयो किन जानु भने कहिले काहीँ कस्तो हुन्छ भने हामीलाई अप्रोच नआएको नि हुनसक्छ ए ओके यो यात्रीको उसमा चाहिँ हामीलाई अहिलेसम्म अप्रोच आएको छैन होइन एउटा कुरा त्यो
दोस्रो कुरा चाहिँ नि कहिलेकाहीँ के हुन्छ भने हाम्रो मार्केटको रिसर्च अनुसारले हामी कस्तो खालको पोर्टफोलियोमा जानुपर्छ भन्ने कुरा चाहिँ अलिकति डिरेक्सन त्यताबाट पनि आइरहेको हुन्छ कि हामीलाई र अनि त्यसपछि अभियसली पोटेन्सियल अफ द बिजनेस होइन पोटेन्सियल अफ बिजनेस कस्तो छ र फाउन्डर कस्तो छ भन्ने कुराले पनि विभिन्न कारणले हामीले छानिरहेको हुन्छौँ होइन अनि तपाईँले यदि भन्नुहुन्छ भने आजको दिनमा हामीले 10 इन्भेस्टमेन्ट गरेका छौँ भने 10 इन्भेस्टमेन्ट कुनै हामीले गएर कन्भिन्स गरेर इन्भेस्ट गरेका छौँ कुनै हामीलाई चाहिँ रिक्वेस्ट आएर हामीले इन्भेस्ट गरेका छौँ त्यो विभिन्न खालको चाहिँ प्रोसेसेसहरू हुन्छ कि कहिलेकाहीँ त्यति बेला छुट्न पनि सकेका हुनसक्छ ओके यो एप्रोच के भन्दाखेरि वाट आर युर एप्रोच अफ इन्भेस्टिङ इन नेपाल के कस्तो एप्रोचहरू भनेर मान्छे आएपछि हामी इन्भेस्टिङ गर्ने वा हामी दुइटै छौँ हामी चाहिँ नि राम्रो राम्रो बिजनेसमा गएर कुरा पनि गरेर आउँछौँ हामी आएपछि के खालको प्रोस्पेक्ट लिएर आउँछौँ कस्तो पोटेन्सियल लिएर आउँछौँ भनेर हामीले त्यो पनि गरेर आउँछौँ होइन स्काउटिङ पनि गरेर आउँछौँ हामी इन्भेस्टमेन्ट गर्ने बिजनेस इन्भेस्टेबल बिजनेसहरूको स्काउटिङ पनि गरेर आउँछौँ डेफिनेटली डिमान्ड त अब तपाईँ भन्नुहुन्छ भने आजको दिनमा के नभए पनि दिनमा 10 डिमान्ड छ होइन हामीलाई मात्र आउने त्यो सबै हामी डेफिनेटली सबैमा हामी जान सक्दैनौँ तर अब त्यहाँमध्येमा स्क्रिन गरेर ल यो बिजनेसमा चाहिँ अब यो पोर्टफोलियोको म्याच पनि हुनसक्ला यसरी भनेर हामी अलिकति त्यो हिसाबले चाहिँ छान्छौँ मार्केटमा खोजेर आफैले गर्नुभएको कम्पनी कुन यो क्लासिक टुली हामीले खोजेरै गरेको हो हजुर आफै गरे एकदम हामी आफै गएर कन्भिन्स गरेर खोजेको हो वुमन फन्डमा अहिले हामी एन्जल फर्टिलिटी क्लिनिक पनि हामी आफै गएर खोजेर गरेको हो होइन भनौँ उहाँहरूलाई कन्भिन्स गरेको हो इभन हामी राइनो लेदर्स पनि हामीले आफै खोजेको हो होइन उहाँहरूसँग गएर कुरा गरेर उहाँहरू ब्याङ्किङ गरिरहनु भएको थियो ल हामी आएपछि यस्तो हुन्छ राइनो लेदर्स होइन त्यो हामी आफै पनि स्काउट गरेर आउँछौँ त्यस्तो पोटेन्सियल बिजनेसहरू तपाईँ आफै खोज एकदमै जस्तो मलाई जस्तो हामी कहिलेकाहीँ पत्र पत्रिकामा पढ्छौँ होइन कहिलेकाहीँ हामी तिनीहरूकै प्रडक्ट युज गरेर हुन्छौँ कहिलेकाहीँ चाहिँ नि कतैतिर भेटिरहेको हुन्छौँ होइन अनि ए ल यो बिजनेस त एकदम राम्रो प्रस्पेक्ट छ है एकचोटि कुरा गरौँ त के छ उनीहरूको भनेर कफी खाने मेरो त जहिले पनि ल एउटा कफी खाएर भेटौँ नि त भनेर भन्छु होइन पहिलो हामी न्युट्रल भेन्यूमा भेट्छौँ अनि त्यसपछि ओहो ल बिजनेस एकदम राम्रो छ एकचोटि म आउँछु नि भनेर म मेरो टिम जान्छौँ हेर्छौँ कुरा गर्छौँ अनि त्यसपछि ल के छ इन्भेस्टमेन्ट चाहिएको छ भने है भनेर त्यसरी अनि बिस्तारै कन्भिन्स गर्दै जान्छौँ किन स्काउटिङ त्यस्तो हुन्छ अब डिमान्ड आएको त अब डेफिनेटली पनि उहाँहरू नै अप्रोच गर्न आउँछ जस्तै प्राइभेट इक्विटीको नेपालको फ्युचरको कुरा गर्दा क्या दाइ जस्तै अघि तपाईँले सस्तो डिलको कुरा निकाल्नु भएको थियो नि म त्यसमा फेरि आउनु थालेको अहिले वाट इज यर टेक अन द्याट भन्नाले जस्तै सस्तो डिललाई हाम्रो टोल्पा इम्प्याक्ट फन्डले $1 मिलियन प्लसको फन्डिङ गराएको थियो होइन आज क्लोज भएको छ त्यसमा अरू टेलिभेन्चर्स आइसिटिसी ग्रुपहरू अरू पनि बिजनेस ग्रुपहरू पनि छ त्यसै गरी अहिले वर्ल्ड लिङ्कलाई पनि डोल्पा इम्प्याक्ट फन्डले फन्ड गरेर रहेछ ठुलै अमाउन्टको $1 मिलियन गरेर रहेछ अहिले कता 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 मैले डोल्पा के अरे वर्ल्ड लिङ्क पनि अहिले ब्याड सेपमै सुन्छु कि होइन के छ जस्तै फुडमान्डु छ होइन यो के छ यसमा टेक तपाईँहरू जस्तै सस्तो डिलकै इक्जाम्पल लिँदाखेरि यस्तो छ हजुर सस्तो डिल या चाहिँ नि के अरे अर्को एउटा चाहिँ नि त्यो हाम्रो शिक्षितको छ नि टोटल होइन यो एक दुईवटा केस को जुन हिसाबको एउटा सिकाइ छ हजुर त्यो मेरो विचारमा डिफ्रेन्ट हो होइन ए ओके तपाईँले नाम लिनुभएको वर्ल्डिङ फुडमान्डु दे आर डुइङ भेरी गुड होइन अब डेफिनेटली वर्ल्डिङको अहिले ट्याक्सको इस्यु होला त्यो ट्याक्स कसरी तिर्ने भन्ने कुरा हो त्यो डेफिनेटली पनि अब त्यो द्याट इज अ लिगल इस्यु द्याट इज अ डिफ्रेन्ट थिङ होइन त्यो लिगालिटीले वर्ल्डिङ नै आजको भोलि नै उस हुन्छ होइन मेरो विचारमा वर्ल्डिङ इज वान अफ द स्ट्रङ्गेस्ट आइएसपी इन नेपाल क्यासरिट्स होइन क्यासरिट्स आइएसपी उनीहरूलाई त्यो 2 अरब उठाउनलाई के अरे तिर्नलाई खासै ठुलो चाहिँ ऊ जस्तो लाग्दैन किनभने म वर्ल्डिङ चाहिँ नि को ब्याङ्कर लक्ष्मी सनराइज ब्याङ्क भएको कारणले गर्दा पनि त्यहाँको बारेमा थाहा छ मलाई होइन फुडमान्डु पनि दे आर क्यास रिच होइन उनीहरूको आफ्नो एउटा ग्रोथ प्लान चाहिँ नि होला त्यस्तै उपाय सिटीमा पनि डोल्माको चाहिँ इन्भेस्टमेन्ट छ हाम्रो पनि इन्भेस्टमेन्ट छ अरूहरूले पनि इन्भेस्ट गर्दै हुनुहुन्छ होइन सो यो बिजनेसहरूमा डेफिनेटली पनि एउटा चाहिँ नि मेरो विचारमा एउटा चाहिँ नि कस्तो छ भन्दाखेरि कुनै पनि बिजनेस गर्दाखेरि कहिलेकाहीँ हामी चाहिँ एक्साइटमेन्ट हुन्छ र एक्साइटमेन्ट हुँदैमा चाहिँ नि बिजनेसको प्रस्पेक्ट के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ नि डिफ्रेन्ट छ सस्तो डिल पनि एउटा बिजनेस हो मैले अमुन भाइ एकदम प्यारो भाइ हो होइन अनि हामी इन कन्भर्सेसनमा छौँ okay. उपाय के अरे जुन बेलामा सस्तो डिल आएको थियो हामीले पनि इन्भेस्टमेन्ट गर्ने कि भनेर चाहिँ नि हेरेको पोर्टफोलियो हो होइन तर हामीले रिसर्च गर्दै जाँदाखेरि चाहिँ हामीले के पायो भने 2-3 कुरामा चाहिँ नि हामीलाई डाउट भयो एउटा कुरा चाहिँ नि साँच्चीकै नेपालमा इ कमर्स बिजनेस सस्टेन हुनसक्छ र भन्ने त्यो मैले यो के अरे अमुनको क्रेडिबिलिटी अमुनको छैन कि र त्यहाँ अरू बिजनेसवालाहरू पनि हुनुहुन्थ्यो होइन डेफिनेटली पनि अमुनको केही क्यारेक्टरिस्टिक्स हेरेर पर्सनल होइन आई फाइन्ड हिम एज अ एक्सेप्सनल लिडर होइन अमुन पर्सनली मेरो आफ्नो त्यो टेक हो तर
बिजनेस कस्तो खालको बिजनेस भन्ने कुरा छ कि मैले अहिले सुरुमा पनि भने जुन बिजनेसमा हामी एकदम मल्टिपल क्यास बर्न गर्नुपर्छ नि यहाँ चाहिँ एउटा ठुलो कम्पिटिटर छ नि त्यो बिजनेसहरू चाहिँ नेपालमा गाह्रो छ कि ओके नेपालमा अब संसारभरि नै इ कमर्स बिजनेसमा 1-2 हो दुईवटाभन्दा बढ्दा हुँदैन होला भन्ने छ होइन तर नेपालमा जुन कम्पिटिटर थियो धेरै स्ट्रङ कम्पिटिटर होइन अलिबाबाकै पैसा युज गरेको त्यहाँको टेक्नोलोजी युज गरेको होइन एउटा त्यो कम्पिटिटर इज भेरी स्ट्रङ राइट दोस्रो नेपालमा इ कमर्सको लागि साँच्चैकै इन्भाइरोमेन्ट छ त भन्ने कुरा पनि हामीले अलिकति त्यो एङ्गलबाट पनि सोच्यौँ हामीले के पायौँ भने हजुर नेपालको स्पेसली काठमाडौँ अहिले त इ कमर्स काठमाडौँमै धेरै प्रिभलेन्ट छ होइन काठमाडौँमा तपाईँको हामीलाई इ कमर्सको जरुरत नै छैन भन्छु कि म पहिला सुरु मान्छेसँग एकदम टाइम छ नेपालीहरू एकदम सपिङ जान रुचाउँछन् हजुर होइन सबै कुरो छामेर जोखेर उखलेर आफै चाहिँ नि नेगोसिएट गरेर होइन किन्ने चाहिँ त्यो खालको हामीसँग कल्चर छ दोस्रो अब हामी दिल्लीकै कुरा गरौँ र काठमाडौँको कुरा गरौँ दिल्लीको चाहिँ नि तपाईँ हेर्नुहोस् दिल्ली ठुलो छ होइन अलमोस्ट हाम्रो जत्रो जनसङ्ख्या त दिल्लीमै छ होइन 2-3 करोड जनसङ्ख्या त दिल्लीमै छ स्पेस ठुलो भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ नि जस्तो कुनै सामान किन्नु पऱ्यो भने म कनट प्लेस जानु पर्ला भनेपछि त्यो डिस्टेन्स ट्राभलिङ डिस्टेन्स लामो भयो होइन त्यो खालको सिटी हाम्रो एकदम सानो छ दोस्रो कुरो नेपालमा के हुन्छ भने जहाँ बस्ती बस्छ त्यहीँनिर चाहिँ नि सबै पसलहरू त्यहीँ नै हुन्छ 200 मिटरमा सबै कुरो आउँछ होइन त्यो बिजनेस हजुर नै त्यहाँ आइसकेको हुन्छ तपाईँलाई किन इ कमर्सको जरुरत होइन तेस्रो फ्याक्टर भनेको वेदर पनि कहिलेकाहीँ चाहिँ नि भेरी डिसाइडिङ फ्याक्टर हुँदो रहेछ कि अब हामी चाहिँ यस्तो राम्रो वेदरमा बसिरहेको छौँ जस्तो म दिल्लीमै जाँदाखेरि मैले नै इ कमर्स युज गर्छु किनभने मलाई त्यो बाहिर जानै झ्याउ लाग्छ प्रदूषण मात्रै होइन तपाईँको त्यो हिट हेर्नुहोस् होइन डिस्टेन्स होइन अनि त्यो मान्छेलाई त्यो बरु 2-4 पैसा बढ्दा तिर्छु म अनलाइनै मगाउँछु भन्ने छ नि अब यहाँनिर त्यो छैन हेर्नुहोस् हामीसँग ब्युटी के छ भन्दा यस्तो राम्रो वेदर छ सो त्यो कारणले गर्दाखेरि चाहिँ नेपालमा इ कमर्सको बिजनेस एउटा त कम्पिटिटर स्ट्रङ कम्पिटिटर अरू इ कमर्स बिजनेस चाहिँ सस्टेन हुन सक्दैन कि नेपालमा चाहिँ अन्ली एउटा मात्रै सस्टेन हुन्छ कि भन्ने एक किसिमको चाहिँ इन्डिकेसन हामीलाई पनि आएको थियो होइन अनि यो कस्तो भने कन्टिन्युस अब चाहिँ नि तपाईँको क्यास बन्द गर्दै कस्टमर चाहिँ एक्विजिसन गर्नुपर्ने अनि फेरि नेपालमा कस्टमर फेरि लोयल छैन जता डिस्काउन्ट दिन्छ ऊ त्यतैतिर जाने हो होइन अनि त्यो भएको कारणले गर्दाखेरि पनि यो बिजनेस चाहिँ नि नेपालमा सस्टेन हुँदैन भन्ने चाहिँ हाम्रो त्यति बेलाको टेक थियो हामीले इन्भेस्टमेन्ट नगर्नु ओके होइन इन्भेस्टमेन्ट नगर्नुको त्यो टेक थियो अल्टिमेटली त्यही भयो हेर्नुहोस् क्यास बन्द गर्नुपर्ने कतिसम्म क्यास बन्द गर्न सकिन्छ त भन्ने हिसाबले नै मेरो विचारमा त्यो सटडाउन भयो भनेपछि तपाईँको हिसाबले दुईवटा टेक भयो एउटा चाहिँ इ कमर्स गाह्रै छ अर्को म्यानुफ्याक्चरिङ हजुरले सुरुमै भन्नु अनि म्यानुफ्याक्चरिङ यस्तो छ म्यानुफ्याक्चरिङ हामीलाई किन गाह्रो डोमेस्टिक डिमान्ड क्रिएट गर्ने खालको म्यानुफ्याक्चरिङ छ इन्डस्ट्री छ भने हजुर त्यसको रुम छ नभएको होइन जस्तो एग्रो प्रोसेसिङमा मेरो विचारमा व्यापक रुम छ होइन तर क्यापिटल इन्टेन्सिभ ठुलो खालको ओके म्यानुफ्याक्चरिङ युनिटहरू चाहिँ नेपालमा गाह्रो छ जस्तो आजकै दिनमा सिमेन्ट फ्याक्ट्री रड फ्याक्ट्री त छ नि तर अहिलेको दिनमा चाहिँ डिमान्ड कम हुने बित्तिकै त त्यसपछि त्यसको बिजनेस कहाँ पुग्छ होइन किनभने एटलिस्ट लेभरेज गरेर लिनुपर्छ त्यसको लोन तिर्न सकिन्छ कि सकिँदैन एक्सटेन्सिभ हाई क्यापिटल एकदम हाई क्यापिटल क्यापेक्स भएको बिजनेसहरू चाहिँ नेपालमा गाह्रो छ एउटा क्यास बन्ड गर्ने अर्को चाहिँ हाई क्यापेक्स भएको बिजनेस किनभने हामी कहाँ मार्केट भनेको 3 करोडको मात्र बिजनेस मार्केट हो कि हामी हाम्रो प्रडक्टले इन्डियाको मार्केट चाइनाको मार्केट खानै सक्दैन किन भन्दाखेरि हामीसँग त्यो कम्पिटेटिभ एडभान्टेज नै छैन नि त इकोनोमिक स्केलको हो कम्पिटेटिभ एडभान्टेज छैन होइन र हामी यस्तो नेबरहुडमा छौँ कि दुइटै नेबर चाहिँ नि आफ्नो गुड्स एन्ड प्रडक्टको चाहिँ नि एकदम प्रोटेक्सन गर्छन् मैले यो कुरा चाहिँ जहिले सताइरहन्छु क्या दाइ जस्तै कोरियामा हेर्नुभयो भने हाम्रो नेपालभन्दा साइजमा के छ सानो सही ठुलो छ सानो सो जस्तो लाग्छ होइन दे आर डुइङ वे बेटर देन अस के यस्तो छ हेर्नुहोस् कोरियाको केस चाहिँ के हो भने हो अब यहीँ आउँछ कि म के भन्छु भने हाम्रो कम्पिटेटिभ एडभान्टेज कहाँ भने सर्भिसमा हो हाम्रो सर्भिस इन्डस्ट्रीमा र स्पेसली चाहिँ इनोभेसन कहाँनिर गर्नुपर्छ टेकमा गर्नुपर्छ होइन त्यो बिजनेस चाहिँ फेरि हामी गर्न सक्छौँ है आजको दिनमा यत्रो आइटी कम्पनी फ्लरिस भएको यत्रो बिपिओ फ्लरिस भएको कारण त के हो भन्दाखेरि हामी सर्भिस चाहिँ राम्रो दिन सक्छौँ तर म्यानुफ्याक्चरिङ चाहिँ हाम्रो कोर 40 होइन भन्छु कि म इनोभेसनमा यदि चाहिँ तपाईँले टेक इनोभेसन चाहिँ दिन सक्नुहुन्छ भने आई थिङ्क द्याट इज अ 40 हामीसँग त्यो पोटेन्सियल छ सो त्यो खालको इन्डस्ट्री तपाईँले कोरियामा हेर्नुहोस् न इट्स मोर अफ अ टेक इन्डस्ट्री रादर देन होइन स्यामसङ हाम्रो लाइफ बिगेस्ट इक्जाम्पल एक्ज्याक्टली जस्तै तपाईँले अब स्टार्टअप्सहरू कुन चाहिँ तिन चारवटा इन्डस्ट्रीमा आइदियो भने चाहिँ तपाईँले हेर्नुहुन्छ नत्र हेर्नुहुन्न टेक इन्डस्ट्रीको स्टार्टअपहरू हामी हेर्छौँ होइन
ग्रिनफिल्ड म्यानुफ्याक्चरिङमा यदि अब फेरि यो स्टार्टअपलाई फेरि यो कहाँबाट म्यानुफ्याक्चरिङ लिएर आयो भन्छु म नेपालको कन्टेक्स्ट हेरेर कहिले काहीँ म्यानुफ्याक्चरिङमा पनि हामीले ग्रिनफिल्ड प्रोजेक्ट छ भने स्टार्टअप नै भन्नुपर्छ भन्छौँ होइन तत्त्व फार्म्स हामीले त्यसरी नै गऱ्यौँ हामी ग्रिनफिल्ड स्टार्टअप भन्छौँ त्यसलाई इभन एग्रो प्रोसेसमा काम गर्छ जसले चाहिँ डोमेस्टिक डिमान्डलाई फुलफिल गर्छ कि ओके इम्पोर्टलाई सब्सटिट्युट गर्छ होइन र कम्पिटेटिभ प्राइसिङमा चाहिँ हामीले त्यो इम्पोर्टलाई सब्सटिट्युट गर्न सक्यो भने त्यस्तो खालको चाहिँ म्यानुफ्याक्चरिङ युनिटमा हामी वी आर मोर देन इन्ट्रेस्टेड जुन चाहिँ हेभी इम्पोर्ट भइरहेछ हेभी इम्पोर्ट भइरहेछ होइन किनभने यदि चाहिँ नि अहिले अहिले पछिल्लो समयको कन्ज्युमरहरू चाहिँ नि अलिकति मेड इन नेपाल मेक इन नेपाल भन्ने जुन क्याम्पेन चलिरहेछ नि त्यो क्याम्पेन र प्लस अलिकति अब यो राष्ट्रियता र एटलिस्ट पनि अब यो कोभिडपछि चाहिँ हामीलाई के पाठ सिकायो भने अलिकति सेल्फ सस्टेन्स चाहिँ हुनुपर्दो रहेछ है कुनै न कुनै एटलिस्ट खानेकुरामा लाउने कुरामा भन्ने छ नि त अब अहिले नेपाल चाहिँ नि जुत्तामा चप्पल जुत्तामा हामी होइन भनौँ न सेल्फ सस्टेनिङ भइसकेका छौँ हामीलाई बाहिरबाट इम्पोर्ट गर्नु पर्दैन त्यस्तै पोलिट्रीमा हामी सेल्फ सस्टेन भइसकेका छौँ बाहिरबाट इम्पोर्ट गर्नु पर्दैन भन्छौँ नि त्यो खालको चाहिँ नि सिनारियो हुनसक्ने बिजनेस जसको चाहिँ नि नेपालमा डिमान्ड एकदम राम्रो र हेभिली इम्पोर्ट भइरहेछ भने त्यस्तो खालको बिजनेसमा चाहिँ नि मेरो विचारमा अलिकति राष्ट्रियताले पनि सहयोग गरेर नेपाली नै प्रडक्ट किन्ने खालको चाहिँ नि माहौल क्रिएट गर्न सक्यो भने युवाहरूले पनि फोकस त त्यही छ अहिलेको युवाहरूमा छ हाई लाइफ इज अ गुड इक्जाम्पल हाई लाइफ इज अ गुड इक्जाम्पल होइन नवराज भन्दा पनि अब उहाँहरूले पछि किन्नु भएको हो हाई लाइफ होइन अम्बिका पौडेल नवराजहरूले तर हाई लाइफ बनाउने चाहिँ एकदम यङ केटा 25-27 वर्षको केटा हो प्रशान्त घिमिरे भन्ने होइन उसले त्यो म्यासिभ इन्ट्रेस्टिङ स्टोरी तिमी कहिले पोडकास्टमा ल्याएर सुस गरे हुन्छ उसले हाई लाइफ अलमोस्ट अब मेजोरिटी सेयर उसले बेचेको छ उसको परिवारमा सानो सेयर होला तर त्यो ब्रान्ड क्रिएट गर्ने होइन अहिले उसले पहाडी भन्ने ब्रान्डमा चाहिँ नि काम गरिरहेछ प्रशान्त घिमिरे गुड एक्जाम्पल होइन फरेन ब्रान्डलाई कम्प्लिटली चाहिँ नि कम्पिटिसन दिएर आजको दिनमा केलग जस्तो ब्रान्डलाई उसले कन्फ्लेक्समा चाहिँ नि टक्कर दिइरहेछ अहिले भाटपट्टिमा जे पनि हेर्छु हाई लाइफको एक्ज्याक्टली सो द्याट इज एन एक्जाम्पल द्याट इज अ भेरी गुड एक्जाम्पल कि नेपाली प्रडक्ट यदि एज कम्पेरेबल इन टर्म्स अफ प्राइस फरेन प्रडक्टसँग नट ओन्ली इन टर्म्स अफ प्राइस बट अल्सो इन टर्म्स अफ क्वालिटी त्यो खालको दिन सक्यो भने नेपाल मार्केट छ इम्पोर्ट सब्सटिट्युसनमा मेन चाहिँ हामीले काम गर्ने पनि देखियो एउटा आइटी इन्डस्ट्रीमा देखियो होइन तपाईँको चाहिँ अलिकति एज अ प्राइभेट इक्विटी भेन्चर क्यापिटलिस्ट अलिक एग्री सेक्टरमा एग्रो प्रोसेसिङ र इभन यो लत्ता कपडामा हामी गर्न सक्छौँ त्यहाँ पनि गर्न सक्नुहुन्छ लत्ता कपडामा अझै ब्रान्डिङ जस्तो एक्ज्याक्टली नेपालमै हेर्नुहोस् न शेर्पा भन्ने ब्रान्ड होइन वेल एन्ड गुड होइन त्यो नर्थ फेसभन्दा के कम छ त ओके हाम्रो नर्थ फेसकै ज्याकेट लाउनु पर्छ भन्ने छैन नि शेर्पाहरूकै त्यही क्वालिटीमा त्योभन्दा सस्तोमा दिइरहेछ यहीँको चाहिँ यहीँ बनाएर अझ बाहिर लगेर बेचिरहेछ भने आई थिङ्क त्यस्तो खालको इन्डस्ट्रीमा चाहिँ हाम्रो पोटेन्सियल छ ओके अब म अलिकति हजुर चाहिँ सोसियो पोलिटिकलतिर पनि अलिकति इङ्गेज हुनुहुन्छ होइन इन्भेस्टमेन्टसँग रिलेटेड अस्ति भर्खर हाम्रो नेपाल इन्भेस्टमेन्ट समिट भएको थियो नि 2024 हजुरलाई थाहै छ 50-60 मिलियन डलर भन्दा बढी प्लेजिङ आएन होइन त्यो आउँछ भन्ने पनि थाहा छैन आउँछ आउँदैन नेपालको सिनारी अनुसार त त्यसको वान विक पछि चाहिँ एकदम ट्रेन्डिङ न्युज आयो होइन माइक्रोसफ्टले चाहिँ $1.7 बिलियन चाहिँ इन्भेस्टमेन्ट इन्डोनेसियामा गर्यो भनेर हो होइन राइट यसमा तपाईँको टेक के छ सर नेपालको यस्तो छ अब नेपालमा फरेन इन्भेस्टमेन्ट लिएर आउनलाई अब दुई तिनवटा कुरा होइन हजुर अब तपाईँले मलाई सोध्नुहुन्छ इन्भेस्टमेन्ट समिट चाहिँ सक्सेसफुल भयो या चाहिँ अनसक्सेसफुल भयो भने म त सक्सेसफुल भयो भन्छु ओके इन टर्म्स अफ इभेन्ट इट वाज अ ग्रान्ड सक्सेस होइन पार्टिसिपेन्ट चाहिँ राम्रै भयो विदेशी पार्टिसिपेन्ट कति भयो भने मोस्ट प्रोबब्ली वेयर अनसक्सेसफुल तर मेरो विचारमा एटलिस्ट सरकारलाई हामीले के गर्यौँ भने फरेन इन्भेस्टमेन्ट चाहिन्छ फरेन इन्भेस्टमेन्टहरूलाई चाहिँ फरेन इन्भेस्टरलाई यहाँबाट भगाउने होइन बरु उनीहरूलाई चाहिँ सर्भिस गरेर राख्नु पऱ्यो र हाम्रा लजहरू चाहिँ नि अझै पनि 80-का दशकका छन् अब चाहिँ नि साँच्चीकै हामीले फरेन इन्भेस्टमेन्ट लिएर आउनु पऱ्यो भने यो लमा चाहिँ नि चेन्ज गर्नुपर्छ भन्ने कुराको एउटा राम्रो एजुकेसन हामीले दिन सक्यौँ होइन इन्भेस्टमेन्ट आउला नआउला त्योहरूको कुरा तर एटलिस्ट इन्भेस्टमेन्टको लागि एउटा इन्फ्रास्ट्रक्चर होइन बेसिक इन्फ्रास्ट्रक्चर चाहिँ क्रिएट भयो भन्छु त्यही भएर चाहिँ नि त्यो मानेमा म इन्भेस्टमेन्ट समिटलाई आजको दिनमा सक्सेसफुल भयो भन्छु होइन होला अब ठुलो इन्भेस्टमेन्ट प्लेज आएको चाहिँ नि सिनारियो नहोला त्यो कुरा गर्नलाई त 10 वर्ष लाग्छ हेर्नुहोस् लाग्छ होइन किनभने पहिला सुरु त इन्भेस्टमेन्टको कन्फिडेन्स बिल्ड गर्नु पऱ्यो नि अब हामी यस्तो देशमा छौँ जहाँ चाहिँ नि हाम्रो पत्रकारहरू है फेरि मैले सबैलाई भने होइन तपाईँहरूलाई भने पत्रकारहरू के भन्छन् भने 10 करोड रुपियाँ लिएर आएर चाहिँ नि 2 अरब रुपियाँ चाहिँ नि के अरे रिटर्न लिएर गयो भन्छ कि अब हामीले के बुझ्नु पऱ्यो भने कुनै कम्पनीले दावर होस् लिभर होस् या चाहिँ नि एनसेल होस् या चाहिँ नि कोको कोला होस् या चाहिँ नि कास्परको होस्
त्यो बेलाको 10 करोड भने त आजको दिनमा 10 अरबको चाहिँ क्यापिटल हो नि त. कुन कन्टेक्स्टमा उनीहरू नेपाल आएर इन्भेस्ट गरेको थिए, जुन बेलामा नेपालमा फरेन इन्भेस्टमेन्टको कन्सेप्ट नै थिएन, त्यो बेलामा उनीहरूले रिस्क लिएर यो मार्केटमा आफ्नो प्रडक्ट सर्भिस चाहिँ बेच्छु भनेर आएको होइन. त्यति बेलाको लेभलमा त इन्भेस्टमेन्ट ठुलो हो नि त. आज पो त्यो 10 करोड हो. आजको चाहिँ नि 1 रुपियाँ हिजोको 1 रुपियाँको कम्पेयर गर्ने भने त हिजोको 1 रुपियाँमा त चाहिँ नि घिउ सबै आउँथ्यो होइन, चिया खान पाइन्थ्यो होइन. अब आजको 1 रुपियाँको त कुनै भ्यालु छैन नि. सो त्यो कन्टेक्स्ट हेर्नु पऱ्यो. दोस्रो कुरा, उनीहरूले जुन बेलामा रिस्क लिएको थियो त्यो त अरूले रिस्क लिएको पनि त हुन्थ्यो नि त. उनीहरूले रिस्क लिएर त त्यो अनुसारको रिटर्न लान्छ नि. त्यो भएको कारणले हामीले यो ओभर सेन्सिटाइज गर्छौँ नि होइन. 10 करोड चाहिँ लगानी गरेर 2 अरब रुपियाँ चाहिँ के अरे ऊ लगाएर गयो होइन. जसले लगानी गर्छ ऊ त रिटर्न लिनै आएको हो नि त, पहिलो कुरो. दोस्रो कुरो, यो जहिले पनि फरेन इन्भेस्टमेन्ट भएको कम्पनीहरूमा जहिले पनि यो ट्याक्सको इस्यु, यो विभिन्न चाहिँ लिगल इस्युले चाहिँ जहिले पनि उनीहरूलाई ठिक गरिरहेको हुन्छ, कहिले पनि फेसिलिटेसन गर्ने छैन कि. हिजो म यस्तै, म अमेरिकन चेम्बर अफ कमर्समा पनि थिएँ, अनि हिजो हामी अमेरिकन एम्बेसीभित्र यो अमेरिकन बिजनेसेसहरूले नेपालमा के कुराहरू फेस गरिरहेछ भन्ने उहाँहरूको कुरा नै के छ भने, हामी हेर्नुहोस् गभर्मेन्टले ब्ल्याक एन्ड व्हाइटमा लेखिदियोस् यति ट्याक्स हो भनेर, ओके होइन, हामी तिर्न तयार छौँ, हरेक कम्प्लायन्समा हामी मिट हुन जान्छौँ. तर हामीलाई नै जहिले पनि यो मर्की लाइन हुन्छ नि, यो ट्याक्सको चाहिँ नि यो नेपाली भाषामा चाहिँ नि इफ अर भन्ने चाहिँ नि जुन किसिमको चाहिँ नि एउटा चाहिँ खेल्न सक्ने हुन्छ, त्यसमै खेलेर चाहिँ जहिले पनि हामीलाई तल पार्ने काम गर्नेछ. जहिले पनि हामी ट्याक्सको चाहिँ नि लिगल केसेसहरू लड्नुपर्नेछ, जहिले पनि हामीले दुःख पाइरहेछौँ, अनि जहिले पनि हाम्रो चाहिँ प्रसिड बाहिर लानु पऱ्यो भने तिमीहरूको त ट्याक्स लिएर छैन भनेर चाहिँ त्यहाँ समात्या छ होइन. यो खालको सिनारी हुनु भएन, ब्ल्याक एन्ड व्हाइटमा हुनु. तपाईँहरूलाई एक्जिटको चाहिँ एकदमै क्लियर चाहियो भने त फरेन इन्भेस्टरलाई पनि त डिभिडेन्डको आफ्नो एक्ज्याक्टली डिभिडेन्ड लान दिनु पऱ्यो, इन्ट्री हुनु पऱ्यो, फ्री एक्जिट हुनु पऱ्यो कि. जस्तै फरेन इन्भेस्टरको सब्सटिट्युटमा चाहिँ प्राइभेट इक्विटी भेन्चर क्यापिटलले काम गर्न सक्छ. अनि यस्तो छ हेर्नुहोस्, यो नेपालको इकोनोमीको कुरा गर्दाखेरि एज एन इकोनोमिस्ट म के भन्छु भने, हाम्रो इकोनोमीले अब यो देश 5-7% ग्रोथमा जान सक्दैन. हामी माथि नै हाम्रो जति क्यापेसिटी थियो हामी रूपमा पुगिसक्यो. ओके, त्यसको इन्डिकेसन के हो भन्दाखेरि, जुन हरेक 6-6 महिना 7-7 महिना वर्षमा चाहिँ नि त्यो साइक्लिक रूपमा चाहिँ नि त्यो लिक्विडिटी क्राइसिस हुन्छ नि ब्याङ्कको, द्याट इज एन इन्डिकेसन कि अब हामी रूपमा पुगिसक्यौँ. ओके, 90s भारत पनि हाम्रो जस्तै स्थितिमा थियो. अब उनीहरू न्याक भएपछि अनि मार्केट ओपन अप गरेको हो ओके होइन, फरेन इन्भेस्टमेन्टलाई ओपन गरेर अब आजको दिनमा हामी भारत चाहिँ अब तेस्रो ठुलो चाहिँ इकोनोमी भन्दैछौँ होइन, बनिसकेको छ. त्यो चाहिँ नि फरेन क्यापिटल हो. त्यो भएर चाहिँ नि देश अगाडि बढ्नलाई फरेन क्यापिटल र टेक्नोलोजी चाहिन्छ. त्यसलाई हामीले डिमिनिस गर्न सक्दैनौँ. र होइन, प्राइभेट इक्विटी कहिले पनि सब्सिट्युट हुँदैन, बरु प्राइभेट इक्विटीले चाहिँ नि फरेन इन्भेस्टमेन्ट लिएर उनलाई चाहिँ नि ठुलो सहयोग गर्छ. ए ओके, आजको दिनमा इन्डियामा आउने 60% भन्दा बढ्ता फरेन इन्भेस्टमेन्ट प्राइभेट इक्विटीको थ्रुबाट आउँछ. थ्रुबाट किन आउँछ? ओके, स्ट्राटेजिकली चाहिँ नि होङ्सीले चाहिँ नेपालमा चाहिँ सिमेन्ट फ्याक्ट्री राख्न सक्ला, उसको आफ्नो स्ट्राटेजी होला हजुर, मार्केट नेपालको कब्जा गर्छु भनेर. स्ट्राटेजिकली कुनै एउटा टेलिकम कम्पनी नेपालमा चाहिँ टेलिकममा इन्भेस्ट गर्न आउँछु भन्ला हजुर, होइन, त्यो स्ट्राटेजिक भयो. कुनै एउटा चाहिँ एयरलाइन्स अपरेटरले चाहिँ नेपालको एयरपोर्ट अपरेट गर्न आउँछु भन्ला, त्यो स्ट्राटेजिक इन्भेस्टर हो. तर एसएमई सेक्टरमा, टेक सेक्टरमा, सानसानो चाहिँ यो उसमा इन्भेस्ट गर्न आउने भनेको ठुलो इन्भेस्टर्सहरू भनेको चाहिँ नि फन्ड्सहरू नै हुन्छ कि, पेन्सन फन्ड्स यिनीहरू नै हुन्छ. उनीहरूले पनि मार्केट, फ्रन्टियर मार्केट होइन, रिटर्नको प्रोफाइल हेरेर हुन्छन् होइन. उनीहरूलाई पनि जियोग्राफिकल डिस्ट्रिब्युसन चाहिन्छ, खालि एउटै ठाउँमा मात्रै लगानी गर्ने होइन, अफ्रिकाको एउटा डाइभर्सिफिकेसन होइन, एसियाको चाहिँ एकदम राम्रो गरिरहेको इन्डियामा पनि गर्नु पऱ्यो, चाइनामा पनि गर्नु पऱ्यो, नेपाल जस्तो फ्रन्टियर मार्केट जे पनि हुनसक्छ, रिटर्न आउनु पनि सक्छ, नआउनु सक्छ, त्यस्तो मार्केटमा रिटर्न पनि हुनसक्छ. अनि त्यो इन्भेस्टर भनेको चाहिँ म यहीँ लगानी गर्छु भनेर त आउँदैन नि त, त्यो त पैसा आउने हो. त्यो पैसालाई चाहिँ सही सदुपयोग गर्ने भने हामी फन्ड म्यानेजर हो राइट. इन्डियामा त्यही भएको 60% एफडिआई आजको दिनमा प्राइभेट क्यापिटल, प्राइभेट इक्विटीको थ्रुबाट आउँछ. त्योतिर त तपाईँहरू पनि पक्कै हुनुहुन्छ होला. डेफिनेटली हामी अहिले काम गरिरहेछौँ होइन, तर टाइम लाग्छ. किन टाइम लाग्छ भन्दा, अघि नै भन्यो नि हाम्रो फरेन इन्भेस्टमेन्टको एफडिआई रुल्स एन्ड रेगुलेसन धेरै नै स्ट्रिन्जेन्ट छ. आजको दिनमा फन्डमा इन्भेस्टमेन्ट गर्छु भनेर आए पनि हजुर फन्डमा इन्भेस्टमेन्ट गर्न सक्दैन, किनभने हाम्रो एफडिआई होइन फिटा अन्तर्गत के छ भन्दा, कुनै फरेन इन्भेस्टर आइसकेपछि उसले कहाँ लगानी गर्छु भनेर पहिल्यै किटेर आउनु पऱ्यो नि त. कुन इन्डस्ट्रीमा लगानी गर्छु भनेर पहिल्यै किटेर आउनु पऱ्यो, म यो फलानो इन्डस्ट्रीमा 1 करोड 1 अरब इन्भेस्ट गर्छु भनेर डिवाई थ्रुबाट पहिले आएर त्यहाँको सेयर ट्रान्सफर भइसकेपछि मात्र त्यो पैसा लिन दिन्छ. हामी त फन्ड हो, हामीले कहाँ इन्भेस्टमेन्ट गर्छौँ भने त थाहा छैन पहिलो कुरो. दोस्रो कुरो, फन्ड हुने बित्तिकै के अरे कहाँ इन्भेस्टमेन्ट गर्छौँ भनेपछि त्यहाँनिर नेगेटिभ लिस्ट छ, कतिवटा इन्डस्ट्रीमा चाहिँ नेगेटिभ लिस्ट छ. एग्री सेक्टरमा हामी लगानी गर्न सक्दैनौँ फरेन इन्भेस्टमेन्टको होइन. सो विभिन्न बटलनेक्सहरू छ, त्यसलाई खुलाउनुपर्छ. र अनि अलिकति मार्केटको कन्फिडेन्स बढाउनलाई चाहिँ एउटा क्रेडिट रेटिङ, नेपालको क्रेडिट रेटिङ हुनु पऱ्यो, सोभरेन रेटिङ. नत्र भए चाहिँ कस्तो हुन्छ नि, हामीले पैसा त लिन सक्लौँ होला. जस्तो आजको दिनमा डिएफआइजहरूले ब्याङ्कलाई मजाले पैसा दिन्छन्,
तर ब्याङ्कले त्यो पैसा लिन सक्ने कि नसक्ने भन्दाखेरि राष्ट्र ब्याङ्कको रुल अनुसारले त्यो पैसा धेरै महँगो पर्छ, किनभने एउटा त हामीसँग सोभरेन रेटिङ छैन, त्यही भएर चाहिँ त्यो रिस्क प्रिमियम बढ्दा हुन्छ, बढी पर्छ, रिस्क प्रिमियम बढ्दा हुन्छ. त्यसपछि हेजिङ फेसिलिटी, जबसम्म त्यो करेन्सी हेज हुँदैन त्यो खालको फेसिलिटी नेपालले चाहिँ प्रोभाइड गर्न सक्दैन. हामीले त एक्सटर्नल हेजर हेजिङ एजेन्सीसँग हेज गर्नुपर्छ. त्यो भएर चाहिँ आजको दिनमा मैले यदि विदेशी पैसा लियो भने मिनिमम 9-10% पर्छ, 9-10% होइन, अनि त्यो त्यसले त खासै उस गर्दैन नि. यदि हाम्रो क्रेडिट रेटिङ भयो भने एटलिस्ट 2-3% त्यो घट्ला, ओके, होइन, हेजिङ फेसिलिटी हुने बित्तिकै 5% घट्छ भने 2-3% आउँछ, ओके. भनेपछि कन्ट्री रेटिङले पनि त्यत्रो इम्प्याक्ट पार्छ धेरै ठुलो, किनभने आजको दिनमा हामी सोफाहरूको उसबाट जान्छौँ कि, अनि त्यसमा चाहिँ रिस्क प्रिमियम बढ्दा हुन्छ, किनभने नेपाल त रेटिङ भएको छैन. आज धेरै रमाइलो कुरा गरेँ दाइ, धेरै आई थिङ्क रिलिभेन्ट कुरा गऱ्यो. अब यो अब 15 दिन मात्रै बाँकी छ बजेटको है, तपाईँले पक्कै पनि अस्ति पनि कुरा गर्नुभएको थियो, हामीले थुप्रै सजेसनहरू दिएको छौँ होइन, यो इन्भेस्टमेन्ट स्टार्टअप्स स्टार्टअप ग्रोथ यिनीहरूमा तपाईँहरूले के त्यस्तो दिनुभएको छ? अनि यसोसम्म म त एकदम म यसमा एकदम क्लियर छु. हिजो पनि राष्ट्रपतिको होइन, हिजो मात्रै सरकारको कार्यक्रम चाहिँ राष्ट्रपतिले गएर संसदमा गएर बोलिदिनु भयो होइन, प्रेजेन्ट गर्नुभयो, त्यसमा पनि स्टार्टअप इनोभेसन भनेर धेरै ठुल्ठुला कुराहरू गर्नुभएको छ होइन, आएको छ. तर अब नेपालमा साँच्चीकै स्टार्टअपलाई प्रमोट गर्ने, युथ एन्टरप्रेनरसिपलाई प्रमोट गर्ने, युथ इनोभेसनलाई प्रमोट गर्ने, हाम्रो मौलिक इनोभेसनलाई प्रमोट गर्ने भने सरकारले यो लोन दिने हजुर होइन, यो ग्रान्ट दिने भन्ने जति पनि कार्यक्रमहरू छ हजुर, यी कार्यक्रम बन्द गर्नुपर्छ. ए झन् बन्द गर्नु पऱ्यो. अस्तिको त्यो युआई स्टार्टअप लोन चाहिँ काम छैन, काम छैन, काम छैन. म एकदम होइन ब्लन्टली भन्छु, त्यो भनेको सबभन्दा ठुलो मिस्टेक हो. किन मिस्टेक हो भने स्टार्टअपलाई, मैले अहिले पनि भने स्टार्टअपलाई पैसा भनेको 1/3 हो, 2/3 भनेको ह्यान्ड होल्डिङ हो. राइट, स्टार्टअपले कहिले पनि पैसा कमाउने बिजनेस गरेको हुँदैन, ऊ त बल्ल त्यो पैसा कमाउने स्टेजमा गएको हुन्छ नि त. कसैले इनोभेसन गरेर जब बिजनेस हाल्छ त्यति बेला चाहिँ नि उसलाई लोन होइन कि, बरु उसलाई बरु ग्रान्ट दिनुहोस्, ओके, होइन, ग्रान्ट दिनुहोस्. लोन भनेको त कस्तोले लिने भने जसको बिजनेस अलरेडी सस्टेनेबल छ र उसलाई ग्रो गर्दाखेरि उसले लोन लिएर त्यसको इन्ट्रेस्ट सर्भ गर्ने हो, स्केल गर्न सक्छ, एक्ज्याक्टली स्केल गर्न सक्छ. त्यो बरु होइन व्यापारीले पाउने लोन या चाहिँ नि युवा व्यवसायले पाउने लोन, सहुलियत दरको लोन दिनुहोस्, मैले त्यो बन्द नगर्नुहोस् भने होइन, त्यो चाहिँ नि ग्रोथ स्टेजको कम्पनीहरूले त्यस्तो खालको लोन प्रोभाइड गरिदिनुहोस् हजुर, या वुमन एन्टरप्रेनर्सहरूलाई त्यस्तो खालको लोन प्रोभाइड गरिदिनुहोस् होइन, त्यसमा मेरो कुनै ऊ छैन, म अझै त्यसलाई एकदम हार्दिक स्वागत गर्छु. 2%, 3%, 4%मा लोन पायो भने कुनै ग्रो गर्ने बिजनेसले जसको अलरेडी बिजनेस सक्सेसफुल छ, जसले अलरेडी एउटा रेप देखिसकेको छ, जसको अलरेडी एउटा प्रफिटेबिलिटी देखिसकेको छ, त्यस्तोले लोन लिएर बिजनेस बढाउने हो, ओके, होइन. स्टार्टअप भनेको के हो भने उसले त त्यो बिजनेसलाई प्रफिटेबल बनाउनेतिर लाने हो. त्यो प्रफिटेबल बनाउने त कहिले हो, 5 वर्षपछि 10 वर्षपछि होला होइन, होइन. अनि आजै तपाईँ लोन दिएर उसको सर्टिफिकेट उसका चाहिँ नि पासपोर्ट चाहिँ नि बन्दकी राखेर त्यो मान्छेको भविष्य चाहिँ नि खेडबाड भइरहेको छ, किनभने स्टार्टअपले पैसा बनाउँदैन, स्टार्टअपले लोनको इभन इन्ट्रेस्ट पनि सर्भ गर्न सक्दैन. क्यापिटलको त कुरै छोडिदिनुहोस्, साउको त कुरै छोडिदिनुहोस्, ब्याज पनि सर्भ गर्न सक्दैन. स्टार्टअपलाई चाहिने भनेको सबभन्दा ठुलो कुरो ह्यान्ड होल्डिङ हो, स्टार्टअपलाई चाहिने भनेको एक्सपर्टिज हो, एक्सपर्टिज. 1/3 पैसा भनेको त 1/3 मात्रै हो कि, यदि राम्रो बिजनेस गरिरहेछ भने त साथीभाइले नै इन्भेस्ट गरिदिन्छन्, पोटेन्सियल छ भने त उसलाई त्यो लोनै लिनु पर्दैन, उसलाई हामी जस्तो प्राइभेट इक्विटी फन्डै चाहिँदैन होइन. एक लेभलसम्म त उसले आफ्नै समाजबाट चाहिँ पैसा उठाएर त्यो बिजनेसलाई एक लेभलको ग्रोथ दिनसक्छ होइन. सबभन्दा ठुलो भनेको त ह्यान्ड होल्डिङ हो नि त. सो त्यो गर्नलाई चाहिँ मैले जहिले पनि सरकारलाई के भन्छु भने इन्डियाको, हाम्रो र इन्डियाकोमा खासै धेरै फरक छैन, कल्चरली सोचाइ सबै कुरो. इन्डियामा चाहिँ स्टार्टअप इन्डिया भन्ने एउटा ठुलो फन्ड क्रिएट गरेको छ, बिलियन्स अफ डलरको, जहाँबाट चाहिँ नि विभिन्न क्याटेगोरीका चाहिँ फन्डिङहरू हुन्छ. पहिलो फन्डिङ चाहिँ नि सिड फन्डिङ हुन्छ, जुन चाहिँ नि एज अ ग्रान्टको रूपमा दिन्छन्, जुन इनोभेसन एन्जल इन्भेस्टर होइन, त्यहाँ एन्जल इन्भेस्टरको पनि छ. दोस्रो कुरा, यदि चाहिँ नि स्टार्टअपको चाहिँ नि जुन फन्डिङको मेकानिजम हुन्छ त्यो डिरेक्टली चाहिँ नि गभर्मेन्टले एज अ लोन दिने होइन, एज अ चाहिँ उनीहरूले इक्विटी हाल्ने होइन कि, हामी जस्तो फन्ड म्यानेजरलाई, एबल फन्ड म्यानेजरलाई त्यो पैसा चलाउन दिन्छ. रोटेट गरियो भने चाहिँ बरु हामीलाई भन्नुहोस् सरकारले 2% रिटर्न दियोस्, 4% चाहिँ तिमीहरूले रिटर्न ग्यारेन्टी गर्नुपर्छ, यो पैसा फिर्ता गर्नुपर्छ भनेर हामीलाई 10 वर्ष चलाउन दिनुहोस्, अनि बल्ल त्यहाँबाट चाहिँ अनि म्यान्डेट के गरिदिनुहोस् भने तिमीहरूले यो ग्रोथ लेभलको बिजनेसलाई होइन कि, सिन्स आइएम डिस्काउन्टिङ अन इन्ट्रेस्ट या तिमीहरूको हर्डल रेट 2%, 3% या क्यापिटल 0,
आज 1 करोड दिएछ भने भोलि तिमीहरूले 1 करोड खर्च गरोस् तर एटलिस्ट पनि तिमीहरूले चाहिँ नि स्टार्टअप लेभलको बिजनेस चाहिँ सपोर्ट गर्नुपर्छ, हामी मोनिटरिङ गर्छौँ. ओके, भनिदियो भने हामी जस्तो फन्ड म्यानेजरले त्यो पैसा लिएर अनि हामी इन्भेस्ट गरेर सरकारलाई नै जति पैसा ल्याएको थियौँ त्यसमा केही थपेर या चाहिँ नि एटलिस्ट छौँ हामी फिर्ता गर्न सक्ने स्टेजमा हुन्छौँ. त्यो भयो भने चाहिँ नि स्टार्टअपको चाहिँ नि यो सिन ग्रो पनि हुन्छ इन्डियामा जस्तै. यदि होइन यस्तै लोन यस्तै यो ठुल्ठुलो कुरा गर्ने भने चाहिँ नि मेरो विचारमा हामी कोही पनि जाँदैनौँ होइन, र हामीले पनि फन्ड गर्न सक्दैनौँ. मैले जहिले पनि के भन्छु भने स्टार्टअपलाई चाहिँ नि प्राइभेट पैसाले चाहिँ नि धेरै फन्ड गर्न सक्दैन, केही पोटेन्सियल भएकोलाई हामी गर्न सक्छौँ बायोसिटी जस्तोलाई. तर सबै स्टार्टअपलाई चाहिँ नि त्यो इनोभेसनमा चाहिँ नि प्राइभेट क्यापिटल त्यो पनि पब्लिकबाट उठाएको पैसाले हामी रिस्कमा हाल्न सक्दैनौँ. त्यो गर्नलाई चाहिँ नि सरकारले नै गर्नुपर्छ र सरकारकै फन्डबाट हामीलाई चलाउन दिएर हामीले त्यो काम गरिदिन सक्छौँ. मिडिएटरको काम चाहिँ हजुरले एक्ज्याक्टली डाइरेक्ट दिँदाखेरि त यसै पनि त आउटकम आउनु त देखिएन. एउटा त पोलिटिसाइज पनि हुन्छ हेर्नुहोस् होइन, फ्रान्क नेपाल जस्तो देशमा पोलिटिसाइज पनि हुन्छ. हामीले विभिन्न यो युवा स्वरोजगारको होस् यो सबै हेरेका छौँ त्यसका मोडलहरू होइन, त्यो मोडलमा पनि धेरै जस्तो एकदम पोलिटिकल इन्फ्लुएन्स आफ्नो मान्छेलाई भन्ने छ होइन. यो पनि त्यस्तै हो होइन, मेरो विचारमा यो पनि त्यस्तै हो. ओके, तर अब हामी लास्टमा आइसकेका छौँ. हामीले चाहिँ एउटा रेपिड फायर क्वेसन राखेको छौँ कि जुन हामी 1 मिनटमा सघाउने कोसिस गर्छौँ. एकदम है, सबैभन्दा पहिलो अहिलेसम्म तपाईँले इन्भेस्टमेन्ट गर्नुभएकोमा चाहिँ कुन चाहिँ कम्पनीमा म्याक्सिमम् रिटर्न कमाउनु भएको छ कि? होइन यस्तो छ, रिटर्न कमाएको चाहिँ अहिलेसम्म छैन, तर म्याक्सिमम् पोटेन्सियल भएको कम्पनी कुन हो भनेर सोध्नुभयो भने मोस्ट प्रोब्ली आजको दिनमा रिटर्न पोटेन्सियल हेर्ने हो भने चाहिँ नि मैले आइपिओ जाने प्रोजेक्टहरू चाहिँ नि म्याक्सिमम् कमाउँछु जस्तो लाग्छ. ए आइपिओ, किनभने मार्केटको सिनेरियोले गर्दा. यो डिसिजन मेकिङको लागि इन्स्टिङ्क्ट कि डाटा हेर्नुहुन्छ तपाईँ? डेटा, इन्स्टिङ्क्ट भन्दा पनि डाटालाई प्रिफर गर्नुहुन्छ? हार्टले होइन, माइन्डले नै डिसिजन लिनु. गल्फ खेल्नुहुन्छ तपाईँ? हजुर, गल्फ खेल्नुहुन्छ? त्यति खेल्दिनँ गल्फ चाहिँ नि. ए के खेल्नुहुन्छ? फुटबल खेल्छु. फुटबलमा इन्ट्रेस्ट छ. ओके, तपाईँ यदि चान्स पाउनुभयो डेट जानलाई भने कुन चाहिँ कम्पनी फाउन्डरसँग जान चाहनुहुन्छ? यदि म डेट जान पाए के अरे संसारको कि नेपालको जुनसुकै, मलाई इलन मस्क चाहिँ भेट्न मन छ. ओके, उहाँको हिज अ भिजनरी, आई थिङ्क हिल बी द फर्स्ट ट्रिलियनर इन दिस वर्ल्ड. त्यो ट्रिलियनर भन्छ नि, अहिलेसम्म त बिलियनर मात्र देखाएको छ हामीले होइन, ऊ चाहिँ पहिलो ट्रिलियनर हुन्छ भन्ने मेरो चाहिँ नि. ओके, रिग्रेट यु डिन्ट गेट अ चान्स टु इन्भेस्ट इन एनी कम्पनी अहिलेसम्म? हजुर, त्यस्तो छैन छैन आजसम्म चाहिँ त्यस्तो रिग्रेट फिल. अब चाहिँ यो कम्पनीमा चाहिँ इन्भेस्ट गर्न पाए हुन्थ्यो? मैले अहिले 2-3 चाहिँ नि अमेरिकन बेस्ड टेक इन्डस्ट्रीहरूमा लगानी गर्ने एउटा स्ट्रक्चर बनाउन खोजिरहेको छु. इनफ्याक्ट त्यो अब आउने 3 फन्डमा एउटा फन्ड चाहिँ हाम्रो टेक फन्ड हो, जहाँबाट चाहिँ नि जस्तो फ्युज मसिन जस्तो जो नास्टाकमा गएर लिस्ट भयो नि त्यस्तो कम्पनीमा पनि अब हामी इन्भेस्टमेन्ट गर्नलाई एउटा भेहिकल क्रिएट गर्न खोजिरहेको छौँ. 5 भयो पिइभिसी चलाउनु भएको, पिइभिसी नभए चाहिँ केमा इङ्गेज हुनुहुन्थ्यो होला? मोस्टली म पढाउँथेँ होला. ए प्रोफेसन, ए टिचिङमै लाग्नु? टिचिङमै लाग्थ्यो. ओके, फ्री टाइम नर्मली केमा हो? मेरो फ्री टाइम युजली म मेरो छोरासँग बिताउँछु. ए मैले ठ्याक्कै उसको नाम लिँदै थिएँ, तपाईँ छोरो प्रमाण विक्रम थापा. प्रमाण विक्रम थापा, उसलाई एकदम मनपर्ने, यु नेभर वान्ट टु मिस. उसको एकदम मनपर्ने, उसलाई टेनिस खेल्न मनपर्छ जुन म जहिले पनि हेर्न जान्छु. ओके, खेल्नुहुन्न? म आफू त खेल्दिनँ, ऊ चाहिँ खेल्छ. इनफ्याक्ट अहिले उसको लागि म स्विमिङ सिक्दैछु, एकदम राम्रो स्विमर हो. ए अनि अब बाउ छोरा छ नि, किनभने म धेरै स्विमिङ पुलमा उसँग हुन्छु त्यसकै लागि म अहिले स्विमिङ सिकिरहेको छु. ओके, थ्याङ्क्स दाइ. लास्टमा अब यो समग्र हाम्रो अहिलेको 1.5 घन्टा जतिको छलफल भयो होला होइन, यसमा चाहिँ सबै कुरा निचोडमा निकालेर भन्नुभयो होइन, हामीले चाहिँ हजुरले इन्टरप्रेनर्स स्टार्टअप्सलाई दिनुपर्ने सजेसनहरू हो 2 कुरा. एउटा, जहिले पनि एज एन एन्टरप्रेनर जहिले पनि आफ्नो फिट कहाँ छ, ग्राउन्डमा कतिको छ भन्ने कुरा जहिले पनि हेर्नुपर्छ. मैले अघि पनि भने नि, हामी चाहिँ के छ भन्दाखेरि एज एन एन्टरप्रेनर एकदम सेक्सी, एकदम यो सेलिब्रिटी टाइपको जुन किसिमको एउटा भाइब क्रिएट भएको छ हो न, हुनुपर्छ. मैले फेरि त्यो एन्टरप्रेनर भने एकदम गरिब जहिले पनि कसैले पनि रिगार्ड नगर्ने होइन कि, म त के भन्छु भने बिजनेसम्यानलाई त यो देशको र हाम्रो समाजको सबभन्दा रेस्पेक्टेबल मान्छे अहिले आजको दिनमा कुनै पनि बिजनेसम्यानको नाम लियो भने त्यो फटा त्यो ऊ भन्ने छ होइन. त्यो कुरालाई चेन्ज गर्नलाई डेफिनेटली पनि अब यङ एन्टरप्रेनरहरूले धेरै सहयोग गरेको छ, त्यो खालको उसमा प्रोफाइलमा आउन थालेका छन् होइन. तर जहिले पनि हामी एन्टरप्रेनर भइसकेपछि आफ्नो फिट ग्राउन्डमा छ कि छैन भन्ने कुरा जहिले पनि हेर्नुपर्छ, चेक गर्नुपर्छ पहिलो कुरो. दोस्रो कुरो चाहिँ नि आफ्नो काममा लगनशील भएर काम गऱ्यो भने
जहिले पनि सक्सेस छैन जहिले पनि पाइन्छ भन्ने मेरो एकदम उस हो. त्यो मेरो म आफू पनि एउटा इक्जाम्पल हो होइन. म जब कोस्टारिकाबाट फर्केँ, जब यो प्राइभेट इक्विटी फन्ड सुरु गरेँ, मैले 3 वर्षसम्म 1 रुपियाँ पनि स्यालेरी लिएन. मेरो आफ्नै सेभिङबाट गरेँ होइन. मलाई कति बेलामा घरमा चाहिँ नि मूर्ख भन्थेँ कि, मलाई अब आइएनजिओबाट पनि धेरै ठुलो अफर्सहरू थियो, विदेशमा पढाउन जाने पनि अफरहरू थियो, मलाई दुबईको 2 युनिभर्सिटीले अफर गरेको थियो, युनिभर्सिटी वार्षाले नै तँ आइज तँलाई फेरि रिइन्सेट गर्छौँ, तँलाई यति स्यालेरी दिन्छौँ भनेर चाहिँ अफर पनि नआएको होइन. तर म त्यो कहिले पनि अब होइन, म छोडिसकेपछि म यो काम गर्ने हो र अब मलाई चाहिँ नि फाइनेन्सियल सेक्टरमै चाहिँ नि मेरो नाम चिनाउने हो भनेर म जहिले पनि लागेँ होइन. त्यो जुन चाहिँ एउटा भन्छौँ नि, एउटा चाहिँ नि भनौँ न तिरै चाहिँ नि जहिले पनि मेरो के थियो भने, नेपालमा अब मैले यो काम गरिसकेपछि यसलाई नै मैले इस्टाब्लिस गर्ने हो. र मैले मेरो अफिसमा कहिले काहीँ भन्थेँ कि, मेरो आशिष मेरो अरू स्टाफहरूलाई पनि के भन्थ्यो भने, हामी ग्लोबल इक्विटी फन्ड भने कस्तो फन्ड बन्नुपर्छ भन्दाखेरि, जहिले पनि प्राइभेट इक्विटी भन्दाखेरि चाहिँ नि ग्लोबल इक्विटी फन्ड जहिले पनि आओस् नाम होइन, होला हामी फर्स्ट सेकेन्ड थर्डमा नहोला, ठुलो फन्ड नचलाउँला, तर एउटा चाहिँ नि रेस्पेक्टेबल होइन, रेस्पेक्टेबल त हुन सकिन्छ नि त सानो भए पनि, एउटा रेस्पेक्टेबल फन्डमा जहिले पनि हामी हाम्रो नाम आओस् र जहिले पनि इनोभेसन गर्ने कुरामा, यो फन्ड म्यानेजमेन्टमा पनि इनोभेसन गर्ने काममा जहिले पनि ग्लोबल इक्विटी फन्ड आउनुपर्छ. त्यही भएर आजको दिनमा हेर्नुहोस्, वुमन फन्ड कसैको पनि छैन, हाम्रो छ होइन. तपाईँहरूले 1-2 हप्तापछि टेक फन्ड भनेर सुन्नुहुन्छ, हाम्रो मात्रै हुन्छ होइन. मोस्ट प्रोब्ली विदेशको फन्ड अनि विभिन्न किसिमका फन्ड चलाउने फन्ड म्यानेजरको ग्लोबल इक्विटी फन्ड होइन. त्यो हरेक कुरामा चाहिँ नि हामी जहिले पनि ठुलो नहोला, सानो फन्ड चलाउँला होइन, 50 करोडको फन्ड चलाउँला, अरूले 10 अरबको फन्ड चलाएछन्, तर हामी चाहिँ जहिले पनि युनिक हुनुपर्छ होइन. हाम्रो युएसपी जहिले पनि युनिक हुनुपर्छ मार्केटलाई दिने कुराहरूमा भन्ने कुरामा चाहिँ जहिले पनि हामी उत्छौँ होइन. सो त्यो एस्पेक्टमा चाहिँ हामी जहिले पनि काम गरिरहेछौँ र सिमिलर वेमा चाहिँ नि एन्टरप्रेनर्सहरूले पनि त्यही हिसाबले चाहिँ काम गर्नुपर्छ कि, लगनशीलता र म के कुरामा चाहिँ डिफ्रेन्स लिएर आउँदैछौँ र के कुरामा मैले इम्प्याक्ट क्रिएट गरिरहेको छु, त्यो कुरामा चाहिँ जहिले पनि आफू अत्तचित्त भएर लाग्यो भने मेरो विचारमा सक्सेस इज अलवेज देयर. ओके ओके, सो थ्याङ्क यू फाइनली भाइ. आज हामीले आई थिङ्क एकदम रिलिभेन्ट कुरामा चाहिँ हामीले कुराहरू गऱ्यौँ, पोडकास्ट चलायौँ. यो स्टार्टअप्सहरू इन्टरप्रेनर्सहरूलाई फन्डिङ, इन्भेस्टिङ होइन, बिजनेस प्रोग्रेसहरूमा चाहिँ एकदमै यो रिलिभेन्ट यो फाइनेन्सियल लिट्रेसीको कुराहरू पनि भयो. यसको लागि तपाईँ आइदिनु भयो आफ्नो तर्कहरू, आफ्नो भनाइहरू, तपाईँको एक्चुअली एक्सपिरियन्स यो एकदम अमूल्य एक्सपिरियन्सहरू तपाईँले राखिदिनु भयो. थ्याङ्क यू सो मच फर द्याट. होइन एकदम, म त जहिले पनि म अघि सुरुमा पनि भने, म चाहिँ एकदम सोसिएबल पर्सन होइन, मलाई एकदम म इनफ्याक्ट प्राइभेट इक्विटीमा मलाई जहिले पनि भन्छ, मेरो त ब्याकग्राउन्ड पनि होइन, म फाइनेन्सको फ पनि बुझ्दिनँ, ब्यालेन्स सिट हेऱ्यो भने कहिलेकाहीँ म नै तिर्मिरहन्छु होइन. तर म जहिले पनि के भन्छु, म कनेक्टर हुँ भन्छु कि, आफूले आफूलाई म कनेक्टर हुँ. मलाई फाइनेन्स नै सबै कुरो आउनुपर्छ भन्ने छैन. सिएफए गरेका मान्छे छँदैछन्, भाइहरू जस्तो चार्टर एकाउन्टेन्ट छँदैछन् होइन, जसले मलाई यो कुरो भन्छन्, लिगल कन्सल्टेन्टहरू छन् जसले मलाई लिगलको एस्पेक्ट भन्छ. तर म चाहिँ कस्तो पोजिसनमा छु या म कस्तो पोजिसन हुन चाहन्छु भने, जहिले पनि कनेक्ट गर्ने र अनि आफू जहिले पनि म एउटा कुरामा केमा गर्व गर्छु भने, म एकदम धेरै पढ्छु होइन, हरेक कुरा पढ्छु होइन, नयाँ कुरा जहिले पनि मार्केटमा आयो भने के कस्तो भन्ने पढ्छु होइन, बाहिरको प्राइभेट इक्विटी फन्ड्स कहाँ कहाँ इन्भेस्ट गरिरहेछ त, ट्रेन कता गइरहेछ भन्ने होइन. सो त्यो भएको कारणले गर्दा म के भन्छु भने, एज अ फन्ड म्यानेजर सबैलाई फाइनेन्सै आउनुपर्छ भन्ने छैन होइन, कनेक्ट गर्ने पनि एउटा चाहिँ नि स्किल हो, त्यो स्किल चाहिँ नि म लिएर आउँछु भनेर भन्छु कि. र यो नलेजको इन्टरफेसमा पनि म जहिले पनि भन्छु, म एक्सपर्ट होइन, म फाइनेन्स पनि पढाएँ होइन, म्यानेजमेन्ट पनि पढाएँ होइन, इकोनोमिक्सको स्टुडेन्ट हो, स्पेसली सोसल साइन्सको स्टुडेन्ट हो होइन. र त्यो सोसल साइन्सको स्टुडेन्ट हुँदा पनि म चाहिँ नि फाइनेन्सियल सेक्टरमा जहिले पनि एउटा भनौँ न एटलिस्ट एउटा रेकग्नाइजेबल फिगर चाहिँ नि बन्न चाहन्छु. किन भन्दाखेरि त्यो नलेजलाई कतै न कतै रूपमा चाहिँ नि त्यो एक्सपिरियन्स र नलेजलाई सिन्थेसाइज गरेर त्यो अर्को नलेज क्रिएट हुनसक्छ नि होइन. प्रोफेसरले पढाउन मात्र सक्छ, उसले गएर फिल्डमा गएर काम गर्न सक्दैन नि त होइन, त्यो छ नि त. तर म चाहिँ यस्तो फिल्ड यस्तो चाहिँ उसमा छु कि, म काम पनि गरिरहेको छु किनभने मेरो कम्पनीहरूले काम गरिरहेछ, त्यो एक्सपिरियन्स मलाई डिस्टिल भएर आएको छ होइन. र एकाडेमियाको चाहिँ इन्टरफेस पनि मसँग छ होइन, त्यो दुइटै कुरालाई चाहिँ ब्लेन्ड गरेर कसरी ट्रान्सलेट गर्न सक्छ भन्ने कुराको स्किल छ भन्छु भन्ने लाग्छ कि मलाई. सो त्यो काममा चाहिँ जहिले पनि होइन, चाहे पत्र पत्रिकामा लेख नहोस् या चाहिँ यस्तै खालको पोडकास्टमा आएर चाहिँ बोल्ने होस्, म चाहिँ एकदम फ्री एन्ड फ्रेङ्क होइन, कसैसँग डर्न मानी आफ्नो कुरा चाहिँ मजाले राख्छु होइन. र त्यो कुरा राख्नलाई चाहिँ जुन तपाईँले स्पेस दिनुभयो त्यसको लागि धन्यवाद. थ्याङ्क यू सो मच दाइ. सो थ्याङ्क यू सो मच, आजको यो पोडकास्ट एकदम प्यासनेट भएर सुनिदिनु भयो. आजको हाम्रो मनिष थापा दाइ हुनुहुन्थ्यो, हामीले इन्भेस्टमेन्ट फन्डिङ लगायत थुप्रै कुराहरूमा कुरा गऱ्यौँ. केही कमेन्ट छ भने तल अवश्य लेख्नु होला. र यदि तपाईँ एउटा स्टार्टअप्स हुनुहुन्छ, एउटा एन्टरप्रेनर्स हुनुहुन्छ, आइडिया राम्रो छ, स्केलेबल छ
होइन यदि तपाईँलाई फन्डिङ चाहिएको छ भने यु क्यान अलवेज फलो मनिष थापा दाई. म उहाँको लिङ्कडिनको प्रोफाइल पनि तल डिस्क्रिप्सनमा राखिदिनेछु. यु क्यान ओपनली एप्रोच हेम विथ यो आइडिया. र तपाईँलाई अरू कस्तो गेस्टहरू चाहिन्छ त्यो पनि सजेस्ट गर्नु होला. नाम जस्तो काम भने जस्तै हाम्रो व्यापार पाठशाला पोडकास्टमा हामी व्यापारसँग सम्बन्धित कुराहरूमा केन्द्रित रहेर कुरा गर्ने प्रयास सधैँ रहिरहेको छ. आज पनि हामीले त्यही विषयवस्तुमा कुरा गऱ्यौँ. तपाईँलाई कुन चाहिँ जस्तै मार्केटिङ सेल्स इत्यादिमा कोही विशेष मान्छे ल्याएर कुरा सुन्नु छ भने हामीलाई सजेसन दिनु होला तल कमेन्टमा. विल ट्राई टु रिच देम आउट एन्ड कल देम एन्ड टक इन दिस पोडकास्ट. थ्याङ्क यू सो मच फर ग्रेट लिसनिङ. सी यु सुन.